ल हेर त अब यसको डिग्री अफ इन्डिपेन्डेन्स त हामीले निकालिसक्यौँ यो फ्रेमको हैन यसको डिग्री अफ इन्डिपेन्डेन्स निकालिसक्यौँ नि डिटर्मिनेन्ट नै हुन्छ कसरी हुन्छ भने यहाँ सी छैन इन्टरनल हिन्ज छैन r-3 हुन्छ r भनेको रियाक्सन 3टा छ सी r-3 0 भइहाल्यो यहाँ कुनै पनि क्लोज लुप छैन त्यो पनि NII पनि 0 हुन्छ त्यो टोटल के हुन्छ 0 भइहाल्छ है अब हामीले इन्टरनल र एक्सटर्नल सोधेको छैन भने सिधै 3m + r - 3j + c भन्ने फर्मुला पुट गर्दा हुन्छ ठीक छ कुरा बुझिन्छ यसको डिग्री अफ इन्टिमेसी त चेक गर्न सक्छौ नि हैन सकिन्छ सक्छ सर सक्छ ल त्यसो भने यसमा अननोन रियाक्सन कतिवटा हुन्छ भन त सक्छ फेरि हुन्छ एउटा यहाँ हुन्छ अब यहाँ समेसन होरिजोन्टल 0 गर rx निकाल मोमेन्ट एट पोइन्ट a0 ल्याउ rfy निकाल f मा बस ry निकाल त ल सर हजुर त्यो RAX चाहिँ अपोजिट डाइरेक्सनमा माने पनि हुन्छ हैन जता माने नि हुन्छ जता माने पनि हुन्छ मानेको डाइरेक्सनमा आयो पोजिटिभ नत्र नेगेटिभ भयो जस्तो यहाँ त होरिजोन्टल फोर्स त यो 25 यता छ नि हेर त पोजिटिभ एक्स एक्सिसमा त्यही भएर मैले नेगेटिभतिर मान्दिएँ कि कसैले पोजिटिभै माने दुईटै पोजिटिभतिर त हुँदैन नि त एन्सर नेगेटिभ आउँथ्यो होला त्यसरी पहिले मैले चाहिँ यता आउँछ होला भनेर उता मान्दिएँ कि कुरा बुझ्यौ बुझ्यो सर ल सुरुमा अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स पुरै अब हामीले बीममा हेर्थ्यौँ भने यो फ्रेममा चाहिँ सबैतिर हेर्न पर्यो यो पुरै सिस्टममा होरिजोन्टल फोर्स कुन कुन छन् त भन्दा यहाँ 25 मात्रै होरिजोन्टल छ कि छैन भन त यो पुरै चाहिँ फ्रेममै के फ्रेमकै पुरै सिस्टममा 25 मात्रै होरिजोन्टल छ भनेपछि टुवर्ड्स पोजिटिभ एक्सिसलाई मैले प्लस माने 25 माइनस RAX के भयो 0 भयो यहाँ 25 आयो कुरा बुझिन्छ यो कुरा बुझ्यौ बुझेनौ ठीक छ हैन अब अर्को पनि कन्सेप्ट चाहिँ समेसन एफआई हामीले 0 गर्न सक्दैनौँ एफआई भनेको आरवाई र आरएफआई छ दुईटा अपर डाइरेक्सनमै छ भनेको वाई भन्दा पनि हामी के गर्ने त भन्दा हामीले ए बी सी डी ई एफ जहाँ पनि मोमेन्ट 0 गर्न पाइन्छ तर गर्ने कहाँ त भन्दा जुन पोइन्टमा सपोर्ट छ त्यही बसेर हामीले मोमेन्ट लिने मोमेन्ट लिँदाखेरि के हुन्छ त भन्दा डिस्टेन्स चाहिँ परपेन्डिकुलर लिन पर्यो परपेन्डिकुलर डिस्टेन्स भनेको यदि फोर्स होरिजोन्टल छ भने डिस्टेन्स भर्टिकल हुने भयो डिस्टेन्स के अरे फोर्स भर्टिकल छ भने डिस्टेन्स होरिजोन्टल हुने भयो त्यसरी लिन पर्यो ल निकाल मोमेन्ट एट पोइन्ट A0 ल्याऊ दुईटै निकाल ल है कति आयो अरे मोमेन्ट एट पोइन्ट A0 लिनुभन्दा पहिले यसलाई हामीले हेर त यो युडिएललाई चाहिँ हामीले पोइन्ट रुटमा कन्भर्ट गरौँ यो पोइन्ट रुटमा कन्भर्ट गर्ने भनेको 10 यसको बेसको डिस्टेन्स 3 छ यो 10 × 3 भनेको 30 हो अब यो डिस्टेन्स त कति हुन्छ 1.5 हुन्छ हैन यो 1.5 हुन्छ अब एमा बसेर मोमेन्ट लिउँ त हेर त एमा बस्दाखेरि के छ हेर त यो RAX र RAY चाहिँ एबाटै पास भएको छ 0 भइहाल्यो ठीक छ एउटा साइडबाटै हिँड है ठ्याक्कै चाहिँ घरि ई पोइन्टको लिने घरि सी पोइन्टको लिने त्यस्तो गर्नुहुन्न एउटा पोइन्टबाट कन्टिन्युअसली जानु पर्यो भनेपछि
ए मा बसेर मोमेन्ट लिँदाखेरि कति भयो 25 * 2 ले क्लकवाइज दिन्छ कि एन्टी क्लक दिन्छ भन त क्लकवाइज है यो फोर्स होरिजोन्टल थियो डिस्टेन्स भर्टिकल लिनु पर्यो भनेपछि 25 * 2 गर्न पर्यो क्लकवाइज भयो अनि यो 30 ले कस्तो दिन्छ भन त 30 सम्मको डिस्टेन्स कति हुने हो क्लकवाइज हुने क्लकवाइज हुन्छ 30 भनेपछि यो यसको लाइन अफ एक्सन हेर्न मिल्छ नि हामीले है हामीले के पढाएको छौं भनेको अकर्डिङ टु प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी अनुसार के हो त यसरी यो चाहिँ भर्टिकली आउन पाउँछ भनेपछि यहाँदेखि यहाँसम्म होरिजोन्टल डिस्टेन्स कति हो त भन्दा 1.5 हो यो भनेपछि यसको लाइन अफ एक्सनलाई हामीले यसरी कन्सिडर गर्न पाइन्छ यसरी लोड आउँछ भनेर मान्न पाइयो किनभने त्यसको प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी अनुसार त्यसको लाइन अफ एक्सन जुनसुकै पोइन्ट पनि कन्सिडर गर्न पाइन्छ भनेपछि यसले के दिने भयो क्लकवाइज दिने भयो ठीक छ ल 30 हजुर केही छ ठीक छ सर अनि यो 20 सम्मको डिस्टेन्स कति हुने भयो त यो 20 पनि यसरी भर्टिकल्ली डाउन आउने भयो 20 इन्टु डिस्टेन्स कति हुने भयो 4 यसले पनि क्लकवाइज दिने भयो अनि यो आरएफवाई ले के दिने भयो त भन्दा माइनस आरएफवाई इन्टु 3 ल हेर यसरी यति हुन्छ कि हुन्न हेर त यहाँबाट आरएफवाई निकाल कति आयो 65 आयो हैन 65 कसरी 65 आयो 58.33 आयो ओ 58.3 आएको छ हो अब यसपछि हामीले के गरौँ भने त्यसपछि मोमेन्ट एट पोइन्ट एफ बसेर 0 निकाल्दा त एन्सर निकाल्दा कति आउँछ नि कति आयो अब एफ मा बस्दाखेरि के हो हेर त यो आरएवाई ले दिने मोमेन्ट कति हुन्छ आरएवाई इन्टु कति 3 भयो यो आरएक्स ले दिन्छ कि दिन्न भन त हजुर आरएक्स ले दिन्छ कि दिन्न दिन्छ किनभने यहाँदेखि यहाँसम्म डिस्टेन्स 4 मिटर छ यहाँदेखि यहाँसम्म डिस्टेन्स छ भने यो दुईटाको होरिजोन्टल डिस्टेन्स कति भयो त फेरि यो दुईटाको चाहिँ भर्टिकल डिफरेन्सेस कति भयो त भन्दा यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको 1 मिटर भयो यो 1 मिटर भयो हैन यसले पनि के हुने यसले आरएक्स ले पनि क्लकवाइज आरएवाई पनि क्लकवाइज भयो अब यो डिस्टेन्स कति हो 25 को माथि त्यो 1 मिटर हो नि यो 1 मिटर हो भनेपछि यो 25 * 1 क्लकवाइज यो पनि क्लकवाइज भयो अनि यो 30 * 1.5 यो के भयो यसरी घुमाउने भयो नि यो हैन यसले एन्टी क्लक घुमाउने भयो अनि यो 20 ले नि के गर्छ 20 * 1 यसले नि के गर्छ क्लकवाइज घुमाउँछ बुझिन्छ हैन बुझिन्छ ल एन्सर निकाल अनि हामीसँग अर्को इक्वेसन के छ बाँकी रहन्छ त्यहाँबाट भर्टिकल जेरो गरौँ त्यो चाहिँ भन्न खोजेको अननोन रिएक्सन केही पनि बाँकी रहेन अनि त्यसपछि चाहिँ इक्वेसन अफ इक्विलिब्रियम एउटा बाँकी रहन्छ भने त्यसले के गर्छ यसलाई चेक गर्छ चेक गर्ने भनेको हामीले निकालेको रिएक्सन ठिक छ कि छैन भनेर चेक गर्न पनि सक्छौं र निकाल्दा त कति आउँछ अनि त्यसलाई चेक गर अब त्यो जेरो आएको छ भने हामीले निकालेको रिएक्सन के छ ठिक छ भन्ने भयो
कति आयो? -8.33 हो सर। अब चेक गर त्यसलाई। माइनस आएको छ, चेक गर समेसन एफआई 0 आयो कि होइन हेर त। आयो सर। आयो हैन? ल यसरी हामीले के गर्न सक्छौँ त भन्दा कुनै पनि फ्रेममा आउने अननोन रियाक्सनको भ्यालु डिटरमाइन गर्न सक्छौँ। कसैलाई केही सोध्न छ यसमा? नबुझ्यो केही छ? छैन सर। बुझिया छ नि हैन? यस। ल अब यसपछि अर्को क्वेसन हेर्नु त। यो क्वेसनमा निकालौँ। भन्न खोजी यो पछि मैले यो पोइन्ट डटमा चेन्ज गरेको हो। यो क्वेसन देखिया छ? छ सर। ल यो मैले हिडन लाइन देखाएको छ, यो डटर लाइन देखाएको छु नि, यो चाहिँ मैले पोइन्ट डटमा चेन्ज गरेको है। यसरी क्वेसन दिएको छ। ल अब यसमा हामीले के गर्नु पर्यो भने त चारवटा अननोन रियाक्सन हुन्छन् हैन? अनि इक्वेसन पनि हामीसँग चारवटै हुन्छ। कस्तो चारवटा हुन्छ भने यसको डिग्री अफ इन्टिग्रेसी हामीले निकालिसक्यौँ नि। NII त 0 भइहाल्यो 3 इन्टु क्लोज लुप। मैले सिम्पल भाषामा भन्दाखेरि छिटो गर्नलाई 3 इन्टु क्लोज लुप भने त्यहाँ कुनै पनि क्लोज लुप छैन, 0 भइहाल्यो 3 इन्टु क्लोज लुप हैन? अर्को भनेको हाम्रो के हो त भन्दा NEI भनेको के थियो त भन्दा हामीसँग फर्मुला यो NEI भनेको R - m + 1 - j होइन नि, R - 3 + C NEI एक्सटर्नल के है। NII त 0 भइहाल्यो, NII त 0 भइहाल्यो, 3 इन्टु क्लोज लुप कुनै पनि छैन, 0 भइहाल्यो हैन, 3 इन्टु क्लोज लुप 0 भइहाल्यो यो। अब यहाँ R कतिवटा छ रियाक्सन? 4वटा छ हैन? अनि माइनस यो 3 + 1 हो कि हैन? त्यो यदि इन्टर्नल हिन्छ भने त्यसले त दुईटा मेम्बर कनेक्ट भएको छ। यसले एउटा इक्वेसन दिने हो भनेपछि 4वटा अननोन रियाक्सन 4वटा इक्वेसन सल्भ गर्न सकिन्छ? सकिन्छ नि हैन? सकिन्छ सर। सकिन्छ भनेपछि अब यहाँनिर हेर त। अब यो कुन इक्वेसन पहिला चुज गर्ने भन्ने कुरा हो। समेसन FY चुज गर्ने कि समेसन FX गर्ने कि मोमेन्ट एट पोइन्ट B मा लिदियो भने आइदर लेफ्ट अर राइट है। इन्टर्नल हिन्छ त्यहाँनिर कि चाहिँ लेफ्ट पार्ट कि चाहिँ राइट पार्ट लिन पर्यो। अर्को भने A मा बसेर मोमेन्ट लिन पाइयो, E मा बसेर पनि पाइयो। अब सुरुमा हामीले समेसन होरिजोनल इक्वेसन 0 गर्न पाइन्छ कि पाइन्न हेर त। त्यहाँ होरिजोनलतिर कतिवटा अननोन छन्? दुईटा छ। यो जता मान्दा नि हुन्छ है। यो RX र REY यो अपवर्ड यता नेगेटिभतिर जता मान्दा नि हुन्छ। मैले यहाँ के माने भने एउटा होरिजोनल रियाक्सन यता छ, होरिजोनल फोर्स यता छ भने यतै होला भनेर यता मानिदिएको है। अघि हामीले जुन माइनसमा आएको थियो नि, माइनसमा आएको भन्नुपर्छ हामीले मानेको डिरेक्सनको अपोजिट हुन्छ त्यो भ्यालु भन्न खोजेको है। माइनसमा आउनु भन्नुपर्छ। हाम्रो एजुम्सन के हो? रङ हो भन्ने हो है। एजुम्सन मात्रै रङ हो, एन्सर रङ होइन है। ल एजुम्सनलाई ठ्याक्कै उल्टो गरिदिने हो। अब त्यसो हो भने हामीले यहाँ समेसन FX पनि गर्न सक्दा रहन्छौँ, समेसन FY पनि 0 गर्न सक्दा रहन्छौँ भनेपछि दुईटा छ। अनि के गर्दा ठिक होला ल हेर त। मोमेन्ट लिन पर्यो। मोमेन्ट कहाँ लिएर कहाँ बसेर मोमेन्ट लिने त? मोमेन्ट लिने A मा लियो भने REY आउँछ, E मा लियो भने RAY आउँछ हैन? अथवा सिधै सुरुमै हेर त यो B को लेफ्ट पार्ट भनेको यता तलपट्टि AB पार्ट के AB पोर्सनमा लियो भने B को लेफ्ट पार्ट लिदियो भने RX कहाँबाट पास हुन्छ भन्नु त? B बाटै जान्छ भने सुरुमै हामीले मोमेन्ट एट पोइन्ट B को लेफ्ट पार्ट लिएर यो RAX निकाल्दा पनि हुन्थ्यो होला नि त। बुझिन्छ? त्यसरी हुन्छ है। त्यसरी गर्दा नि अहिले एउटै लेभलमा छ, यो सेम लेभलमा छ चाहिँ एउटै लेभलमा छ भने चाहिँ अब यो A मा बसेर E मा बसेर अनि B को लेफ्ट पार्ट लिए पनि भयो। यदि डिफ्रेन्ट लेभलमा थियो भने अथवा यो E सबबाट अलिकति तल थियो भने सुरुमै हामीले B को लेफ्ट पार्ट लिएर RAX निकाल्न सक्थ्यौँ। RAX आउने बित्तिकै अनि E मा बस्ने RAY आउँथ्यो। त्यसरी पनि गर्न सक्छौँ है। त्यो कुरा चाहिँ ख्याल गरौँ। ल सुरुमा सोलुसन गरौँ। सुरुमा मोमेन्ट एट पोइन्ट A = 0 लिएछु मैले। A मा बस्दाखेरि के भयो त? किन A मा लिँदा सजिलो भयो भने यो RAX पनि A बाटै पास भएको छ, REX पनि A बाटै पास भएको छ भनेपछि अब यो RAY पनि A बाटै पास भयो भनेपछि अब यो
यो 15 को लिदिने पोइन्टहरु भनेको 0.5 बेस इन्टु 6 हाइट 6 हो अनि यताबाट 1/3 माथिबाट 2/3 यो डाइमेन्सन पछि हामीले निकालेको है यो 2 र 4 भनेको हामीले आफूले निकालेको किनभने यो सीजी बाट पास हुन्छ त्यो भएर यो 1/3 यो 2/3 भनेर बनाएको अनि यतापट्टिको डिस्टेन्स त 15 छँदै छ के रे 1.5 छँदै छ ल ए मा बसेर मोमेन्ट निकाल्दा कति आउँछ आरई सर हजुर हिन्जको चाहिँ एक साइडबाट मात्र मुभमेन्ट लिन्छ एकचोटीमा हिन्जको आइदर लेफ्ट अर राइट के ए हुन्छ सर है पुरै यो सपोर्टहरु भनेको ए सी डी ई पोइन्टमा हामी चाहिँ होल सिस्टमको लिन पाइयो तर बी पोइन्टमा इन्टरनल हिन्ज छ नि अहिले इन्टरनल हिन्जमा चाहिँ एउटा कुनै एउटा पोर्सनको मात्रै के त्यसको फंक्सन नै त्यही हो ठीक छ हुन्छ सर ल निकाला त ल कति आयो बाबु 56 यहाँ त हेर्नु 71.67 71.6 है यति आउँदो रहेछ हैजी यो 45 इन्टु 2 क्लकवाइज यो 30 इन्टु 1.5 क्लकवाइज यो 20 इन्टु 4 क्लकवाइज अनि यो आरईवाई माइनस इन्टु 3 यो भनेको एन्टी क्लक जाने भयो यति आयो अब सेकेन्ड नम्बर स्टेपमा के गर्ने मोमेन्ट एट पोइन्ट ई ल्याउ ई मा बसेर मोमेन्ट ल्याउ आरईवाई निकाला त ल one point six 1.6 आयो 1.6 1.6 आयो 21.6 आयो so 21.67 हो ख्याल गरौँ है माइनस माइनसमा आयो माइनस भनेको केही पनि होइन न्युमेरिकल भ्यालु त्यही हो तर यसको डिरेक्सन के भनेको डाउनवर्ड हुन्छ भनेको मात्रै हो है म्याग्निट्युड चाहिँ 20.67 हो तर हामी अपवर्ड मानेको थियौँ नि हाम्रो एजुम्सन रङ हो यो डाउनवर्ड हुन्छ भन्ने हो अब थर्ड स्टेपमा मोमेन्ट एट पोइन्ट बी को राइट अथवा लेफ्ट ल्याउ राइट भनेको बीसीडीई पोर्सन भयो यतापट्टिको पार्ट राइट पार्ट भयो आफ्नो हातलाई हेर्ने के है राइट पार्ट भनेको के भयो त भन्दा यता यो पोर्सन भनेको जम्मै राइट पार्ट भयो यतातिर सबै यो पार्ट भनेको चाहिँ राइट पार्ट भयो अनि यतापट्टिको पार्ट एबी पोर्सन भनेको लेफ्ट पार्ट भयो के बुझिन्छ यस सर ल अब राइट तिर लिने हो लेफ्ट तिरको फोर्स हेर्न भएन है राइट तिरको लागि के यो 30 चाहिँ भयो अनि यो 20 भयो अनि आरईएक्स भयो आरईवाई भयो ल हेर त कति हुन्छ 30 इन्टु कति यहाँदेखि यहाँसम्म डिस्टेन्स कति 1.5 1.5 क्लकवाइज भयो 20 इन्टु 4 4 त्यो क्लक कि एन्टी क्लक क्लक है सर
क्लकवाइज भयो अनि आरइएक्स इन्टु डिस्टेन्स कति 6 त्यो पनि के भयो क्लक भयो एन्टी क्लक भयो क्लकवाइज क्लकवाइज अनि आरइवाई इन्टु 3 3 त्यो क्लक कि एन्टी क्लक एन्टी क्लकवाइज एन्टी क्लक आन्सर निकाल आरइएक्स को भ्यालु निकाल त्यहाँबाट आरइवाई त हामीले निकालिसकेका छौं नि यहाँ 21.67 भनेर सर 15 हो 15 आयो गुड यदि अब कसैले त राइट पार्ट लियो लेफ्ट पार्ट लिएको भए के हुन्थ्यो त लेफ्ट पार्ट पनि लिन पाइन्छ नि हैन बी को लेफ्ट भनेको के छ एबी पोर्सनको लिन पर्यो त्यो भनेको के हो त आरई आरएवाई चाहिँ बी बाटै पास हुन्छ 0 भइहाल्यो एउटा आरएक्स फोर्स छ अर्को चाहिँ यो 45 छ भनेपछि आरएक्स इन्टु डिस्टेन्स कति हुन्छ 6 क्लक एन्टी क्लक क्लकवाइज सर क्लकवाइज अनि यो 45 ले दिने एन्टी क्लकवाइज 45 इन्टु 4 एन्टी क्लक हैन ल त्यहाँबाट निकाला कति आउँछ कति आयो 30 आयो अब यहाँनिर हेर त हामीले त मोमेन्ट इक्वेसन युज गर्दा सबै भ्यालु आइसक्यो हामीसँग दुईटा इक्वेसन बाँकी छन् नि एउटा होरिजोन्टल 0 छ अर्को भर्टिकल 0 छ हो ती चीजहरुले के गर्छ भने होरिजोन्टल इक्वेसनले होरिजोन्टल अल्जेब्रिक समलाई चेक गर्छ भर्टिकलले के गर्छ भर्टिकलको अल्जेब्रिक समलाई चेक गरिदिन्छ त्यो चेक गर्ने भनेको यदि 0 आएको छ सेटिस्फाइड भएको छ भने आवर क्याल्कुलेसन चाहिँ के छ राइट छ हामीले गरेको क्याल्कुलेसन चाहिँ एकदम ठीक छ त्यसपछि गो अहेड भन्न खोजेको अरु क्याल्कुलेसन गर्न पर्ने हुन्छ यो को एक्जाममा यो यति चाहिँ यो भनेको बेसिक कुरा हो है अब यो भनेको एक्जामको तिमीहरुले 3 मार्क्स को क्वेशन गरिसक्यौ भनेको सपोर्ट रिएक्सन निकाल्ने मिल्यो भने 3 नम्बर पाइन्छ सर हजुर त्यहाँ आरइएक्स कि आरएएक्स कहाँनिर त्यो 30 किलो न्युटन ह कुनमा 30 किलो के आरइएक्स आरएएक्स हो सरी माथिको कपी गर्दा त्यस्तो भयो यसलाई आरएएक्स गरौँला नि तिमी आरएक्स यहाँ लेखिरहेको छ तलपट्टि रङ भएको छ त्यसलाई मिलाउँला अब चेक गर त समेसन fi0 fx0 छ कि छैन fi0 छ कि छैन चेक गर fi भनेको के भयो fy भनेको एउटा rx ray अनि डाउनवर्ड 30 डाउनवर्ड 20 ray प्लस ray माइनस 20 माइनस 30 हो भनेपछि ray भनेको माइनस 20.67 प्लस 21.67 माइनस 20 माइनस 30 यो भनेको 0 0 आयो क्या हेर त हामीले निकालेको रिएक्सन ठीक छ भन्ने भयो त्यसैगरी सिमिलरली अर्को पनि चेक गर RAX को पनि चेक गर मिलेको छ कि छैन पक्कै मिलेको छ होला सर यो एक्जाममा त चेक गर्नु पर्दैन नि पर्दैन एक्जाममा चेक गर्दा रफली चेक गर्दा फाइदै हुन्छ नि आफूले रिएक्सनै बिग्रेको छ नम्बर पाइन है उस्तै परे चेक गर्ने मान्छेमा भर पर्छ त्यसपछि यो टोटल 13 मार्क्स को क्वेशन सोध्छ हैन 3 मार्क्स चाहिँ रिएक्सनमै हुन्छ बाँकी 10 नम्बरको त अरु गर्न बाँकी छ हामीले 10 मार्क्स अरु कुराहरु के हुन्छ त्यो भन्न बाँकी नै छ रिएक्सनै बिग्रेको छ भने त्यो चेक गर्ने मान्छेले चाहिँ नम्बर 0 हाल्दिनै नि सक्छ ठीक छ चेक गर्नुपर्छ सर हजुर एफएक्स वाला पनि चेक गर्नुपर्छ तिमीले चेक गर न 0 आएको छ भने राइट छ रङ छ थाहा हुन्छ नि भन्ने खोजे मात्रै हो के चेक त किन गर्नुपर्छ रे दुईटै चेक नगरे नि हुन्छ नि दुईटै चेक नगरेर छोड्देऊ के फरक पर्छ र रिएक्सन बिग्रेको सक्यो तिमीलाई थाहा छ भने ठीक भयो थाहा छैन भने क्याल्कुलेसन अगाडि बढाऊ रिएक्सन राइट थियो भने एन्सर नम्बर पाइन्छ नत्र पाइदैन आफूलाई रफली चेक गर भनेको मैले यो एक्जाममा लेख्नु पर्छ अहिलेसम्म भनेको छु चेक गर्दा फाइदै हुन्छ नि ल यो क्वेशन त गर्न सक्छ होला नि हेर त यो क्वेशन यहाँ केही पनि छैन सिम्पल छ
यहाँ चाहिँ इन्टरनल हिन्ज पनि छैन, केही पनि छैन, सिम्पल गर्न सक्छौ तिमीहरूले। ल स्क्रिनसट गर त, यसको एन्सर निकाल्नु। अब कति आउँछ एन्सर भन्नै पर्दैन, चेक गर्छ, चेक गर्दा 0 आएको छ भने ठिक छ। भयो स्क्रिनसट भयो? भयो सर। भयो सर। Yes, sir. अब यो क्वेसनमा यदि चेन्जै स्लाइड के भयो अरे? स्लाइड चेन्ज भएन? भइरहेछ sir. त, हजुर भइरहेछ त। ल अब यसपछि हाम्रो यहाँ अलिकति अब यसपछि बल्ल जुन अघि मैले जुन फर्दर क्याल्कुलेसन गर्नुपर्छ भनेको छु नि, अब यसपछिको पार्ट अलिकति राम्रोसँग बुझ्नुपर्छ तिमीहरूले। त्यहाँनिर के भने अब हामीलाई इक्जाममा सोध्ने भनेको ड्र एएफडी एसएफडी एन्ड बिएमडी भन्छ है। ड्र एसएफडी बिएमडी भन्छ। अब त्यसमा कस्तो खालको हो भने अब हामीले गर्ने भनेको एक्जियल फोर्स, शियर फोर्स र बेन्डिङ मोमेन्ट तीनटा चिज निकाल्न पर्छ। एक्जियल फोर्स, बेन्डिङ मोमेन्ट र शियर फोर्स है, तीनटा चिज निकाल्नको लागि हामीले के बुझ्नु पर्यो भने त्यसको सिम्पल डेफिनेसन के हो भन्ने कुरा थाहा पाउनु पर्यो। जस्तै एक्जियल फोर्स भनेको छ, शियर फोर्स भनेको छ, बेन्डिङ मोमेन्ट भनेको छ। सिम्पली के बुझ्यो भने एक्जियल फोर्स भनेको एक्सिसबाट पास हुने फोर्स के। कुनै मेम्बर छ, जस्तो कि यस्तो खालको मेम्बर छ भने यसकै एक्सिसबाट पास हुने कि यसरी पास हुने हैन, अथवा यसरी पास होला हैन। यो मेम्बर एबी भन्ने मेम्बर थियो भने, यो एबी भन्ने मेम्बर थियो भने यसको एक्सिसबाट पास हुने फोर्सलाई हामीले एक्जियल फोर्स भन्छौँ है। सिम्पल भाषामा भन्ने हो भने एक्सिसबाट पास हुने फोर्सलाई हामीले एक्जियल फोर्स भन्छौँ। अब यसलाई हामीले कसरी लेख्छौँ त भन्दा यसको के चाहिँ यो हजुर पोजिटिभ अर नेगेटिभ डाइरेक्सन जहाँबाट हुन्छ के भनेको भाइ? त्यो फोर्सहरू जुन डाइरेक्सनमा भए पनि हुन्छ भनेको एक्जियल फोर्स। जुन डाइरेक्सनमा नि हुन सक्छ नि है। कुनै एउटा मेम्बरमा त्यो ब्यालेन्स कन्डिसनमा छैन भने त जता पनि हुने भयो नि। तर ब्यालेन्स कन्डिसनमा छ भने के हुन्छ? कि चाहिँ टेन्साइल हुन्छ, यस्तो खालको हुन्छ, टेन्साइल डिरेक्सन यो ब्यालेन्स कन्डिसनमा भयो हैन। कि चाहिँ के हुन्छ? कम्प्रेसिभ हुन्छ, यस्तो खालको कम्प्रेसिभ भयो। यो टेन्साइललाई किन पोजिटिभ लिएको? साइन कन्भेन्सन सम्झिनु पर्यो है। साइन कन्भेन्सन भनेको के त? टेन्साइलले त पक्कै पनि के हुन्छ? त्यसलाई चाहिँ इन्क्रिज गराउँछ नि, लेन्थ इन्क्रिज गराउँछ यस्तो खालको टेन्साइल फोर्सले भनेपछि त्यसलाई हामीले पोजिटिभ मान्छौँ। यस्तो खालको बोथ डिरेक्सनमा कम्प्रेसिभ छ नि, यहाँ 2 आर्ट्स मेम्बर छ नि, हेर त यो पनि मेम्बरतिरै छ, यो पनि मेम्बरतिरै छ भनेपछि यस्तो खालकोले के गर्छ? कम्प्रेस गर्छ भन्नुको अर्थ जुन इनिसियल्ली हाम्रो लेन्थ थियो त्यसलाई के गर्छ? डिक्रिज गराउँछ, घटाउँछ। हो त्यस्तो खालको फोर्सलाई हामीले कम्प्रेसिभ फोर्स भन्छौँ है। ब्यालेन्स कन्डिसनमा छ भने कुनै पनि मेम्बरमा कि चाहिँ टेन्सन हुन्छ कि चाहिँ कम्प्रेसिभ हुन्छ। अघि मैले भन्न खोजेको चाहिँ यस्तो खालको फोर्सहरू चाहिँ एक्सिसबाटै पास भएको फोर्सहरू आउन सक्छ भनेको। तर यो हामीले साइन कन्भेन्सनमा के बुझ्नु पर्यो त भन्दा कुनै पनि क्रस सेक्सनको अथवा स्ट्रेट मेम्बरमा आउने अल्जेब्रिक सम अफ प्यारलल फोर्स, त्यो प्यारलल कहाँ त भन्दा प्यारलल भन्दा पनि अझै त्यो एक्सिसबाट पास हुने फोर्स भनौँ न, त्यसलाई हामीले के भन्छौँ त भन्दा एक्जियल फोर्स भन्छौँ। अब त्यो एक्जियल फोर्सहरू कुनै पनि मेम्बरमा अवे फ्रम दि मेम्बर छन् अथवा टेन्साइल खालको छ भने पोजिटिभ हुने भयो, अथवा 2 आर्ट्स दि मेम्बर छ कम्प्रेसिभ खालको छ भने त्यो चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। यसरी हामीले कम्प्रेसिभ र टेन्साइल टिप्दा पनि हुन्छ। टेन्साइल भनेको यस्तो खालको हुन्छ, यो कम्प्रेसिभ भनेको यस्तो खालको हुन्छ भनेर हामीलाई साइन कन्भेन्सनमै चाहिन्छ, त्यो टिप्दा पनि हुन्छ। यसमा केही छ? छैन हैन। अब यसपछि अर्को भनेको के हो त भने जुन हामीले शियर फोर्स भनेको छौँ नि, शियर फोर्स भनेको एक्सिसबाट पास हुने होइन कि एक्सिसको परपेन्डिकुलर डिरेक्सनमा पास हुने है। एक्सिसको जस्तै हामीले हिजो अस्ति बिमको चाहिँ जुन क्याल्कुलेसन गर्यो जसले शियर एक्सन दिन्छ, यस्तो खालको बिम छ भने यसरी परपेन्डिकुलर डिरेक्सनमा आउने फोर्सहरू है। अथवा यसले चाहिँ के गर्छ? मोमेन्ट पनि क्रिएट गर्छ, रोटेसनल इफेक्ट क्रिएट गर्छ। त्यसैले हामीले के भन्छौँ त भन्दा शियर फोर्स एट एनी क्रस सेक्सन, जुनसुकै एउटा सेक्सन मान्ने हो भने अफ स्ट्रेट बिम अथवा स्ट्रेट मेम्बर भन्दा पनि भयो, बिम नभनेर, इज द अल्जेब्रिक सम अफ कम्पोनेन्ट्स एक्टिङ ट्रान्सभर्स भनेको परपेन्डिकुलर टु दि एक्सिस अफ द बिम। अथवा एउटा बिम भन्दा पनि यसलाई कुनै मेम्बर भन्दा हुन्छ है। बिम अथवा कोलममा पनि परपेन्डिकुलर आउन सक्छ नि, भर्टिकल मात्रै हुँदैन, यसरी कोलम छ भने यसरी परपेन्डिकुलर आउन सक्छ नि। मेम्बरको परपेन्डिकुलर डिरेक्सनमा आउने फोर्सहरू जसले के गर्छ त भन्दा रोटेसनल इफेक्ट गर्छ अथवा यसले चाहिँ शियर एक्सन गराउँछ कुनै पनि मेम्बरलाई भने त्यस्तो खालको फोर्सेसहरूलाई हामीले के भन्छौँ त भन्दा शियर फोर्स भन्छौँ है। अब यो शियर फोर्सको साइन कन्भेन्सन के हो त भने
यस्तो खालको है। यहाँनिर हामीले एउटा यो हेर त यो पोजिटिभ सेयर भन्छौँ हामीले। यो एउटा मेम्बर थियो सुरुमा मानौँ, मेम्बरमा कसरी आयो सुरुमा विदाउट बिफोर लोडिङ यस्तो खालको मेम्बर थियो यो हैन, यसरी यो बिफोर लोडिङ थियो। अनि भनेपछि अब हामीले यो लेफ्ट पार्टमा चाहिँ अपवर्ड फोर्स लागेको है, लेफ्ट अप राइट डाउन हामीले कताबाट क्यालकुलेसन सुरु गर्दैछौँ भन्ने हो। भन्न खोजेको यो के भयो हेर त, यो त कपाल भयो नि, क्लकवाइज कपाललाई हामीले पोजिटिभ सेयर भन्छौँ भन्दा नि हो। कपाल भन्नाले यसरी हेर त, यसको चाहिँ टेल र हेड जोड, यसको पनि टेल र हेड जोड त यो एरोलाई हेर त कसरी घुमिरहेछ, यो क्लकवाइज घुमिरहेछ कि एन्टी क्लक घुमिरहेछ, क्लकवाइज घुमिरहेछ। अथवा हामीले के भन्न सक्छौँ भने यसरी यदि लेफ्ट अप राइट डाउन छ भने पोजिटिभ भयो, यदि लेफ्ट चाहिँ डाउन ठ्याक्कै उल्टो हेर त, यसको उल्टो। सुरुमा इनिसियल मेम्बर चाहिँ यस्तो खालको थियो होला, अब हामी बिचमा बसौँ, लेफ्ट चाहिँ डाउनवर्ड स्लाइड भएको, यो चाहिँ अपवर्ड गएको भनेपछि यो चाहिँ लेफ्ट डाउनवर्ड सिफ्ट भयो, राइट चाहिँ अपवर्ड सिफ्ट भएको छ भने त्यस्तो खालको सेयरलाई चाहिँ हामी नेगेटिभ सेयर भन्छौँ। अथवा हामीले के भन्छौँ भन्दा एन्टी क्लकवाइज कपाल छ भने नेगेटिभ हो, क्लकवाइज कपाल पोजिटिभ, एन्टी क्लकवाइज कपाल नेगेटिभ भनेर भन्छौँ। अब यसको सिम्पल तिमीले चाहिँ एउटा सिम्पल मात्रै हेर्ने हो भने यसरी मात्रै हेर्दा हुन्छ कि, एउटा यो यही अगाडिको पोजिटिभ सेयर मात्रै हेर्दा हुन्छ। यसरी लेख्छौँ हामीले पोजिटिभ भन्छौँ यसलाई हैन। यहाँबाट हामीले यसको साइन कन्भेन्सन यसरी लेख्छौँ, यसलाई प्लस मानिदिन्छौँ। यो भने के हो त भने यहाँ आफू बिचमा बस्ने, बिचमा बसेर हेर्ने हो भने लेफ्टतिर अपवर्ड छ भने पोजिटिभ छ भने लेफ्टतिर डाउनवर्ड हुँदा के हुन्छ भन त, हामी लेफ्टलाई अपवर्ड, लेफ्टतिर अपवर्ड फोर्स पोजिटिभ मान्छौँ भने डाउनवर्ड फोर्सलाई के मान्नु पर्यो, नेगेटिभ मान्नु पर्यो। यो मिलिहाल्यो हेर त, एउटा कुनै सम्झिँदा हुन्छ। अब राइटतिर डाउनवर्ड पोजिटिभ मान्छौँ भने राइटतिर अपवर्डलाई के मान्नु पर्यो, नेगेटिभ मान्नु पर्यो। अथवा सिम्पली भन्ने हो भने क्लकवाइज कपाललाई हामीले पोजिटिभ मान्छौँ भनेर भन्दा हुन्छ। क्लकवाइज कपाल छ भने त्यसलाई हामीले पोजिटिभ साइनले हामीले लिन्छौँ। ठिक छ, भयो यहाँसम्म बुझिन्छ हैन? ल अब त्यसपछि बेन्डिङ मोमेन्ट भनेको के हो त भन्दा कुनै पनि मेम्बरलाई चाहिँ यसले चाहिँ बेन्डिङ एक्सन देखाउँछ। बेन्डिङ एक्सन भनेको चाहिँ के हुनसक्छ त भन्दा त्यो हाम्रो जुन सेयर फोर्सहरू छ नि, सेयर फोर्सहरूले के गर्न सक्छ, त्यसलाई रोटेसनल इफेक्ट देखाउन सक्छ। हो त्यो रोटेसनल इफेक्ट देखाउने कन्डिसनलाई हामीले के भन्छौँ त भन्दा बेन्डिङ मोमेन्ट भन्छौँ। त्यो फोर्सले क्रिएट गर्ने जुन कन्डिसन छ त्यसलाई हामीले बेन्डिङ मोमेन्ट भन्छौँ। अब बेन्डिङ मोमेन्टको लागि के हुन्छ त भन्दा हामीले पोजिटिभ र नेगेटिभ दुईवटा हुन्छ। एउटा चाहिँ स्यागिङ भन्छौँ, अर्को हगिङ भन्छौँ। स्यागिङ र हगिङमा के छ भने जस्तो कि एउटा मेम्बर छ हैन, यो बिम छ, यसको बिमको सर्टेन डेप्थ पनि होला हैन, यो बिफोर लोडिङ यस्तो खालको छ हैन, यस्तो खालको लोडिङ छ भनेपछि बिफोर लोडिङ यो बिम भयो। ठिक छ, यो बिम देखिया छ, मैले फिगर बनाएको देखिया छ पछिको। अब लोड लगाऊ, लोड लगायो भने त के हुन्छ, यो त यसरी स्यागिङ हुन्छ, यसरी स्यागिङ हुन्छ नि यो है। हो यस्तो खालको कन्डिसनलाई हामीले स्यागिङ मोमेन्ट भन्छौँ। अब हगिङ मोमेन्ट कस्तो हुन्छ भने जस्तो कि यसरी यो क्यान्टिलिभर बिम छ हैन, यो क्यान्टिलिभर बिम होला, अनि हामीले यसको फ्री इन्डमा लोड लगायौँ, यसरी लोड लगाएका छौँ। यो क्यान्टिलिभर भनेको एउटा इन्ड चाहिँ फिक्स्ड, अर्को फ्री। अब यस्तो खालको मोमेन्ट कसरी चाहिँ तिम्रो चाहिँ बाङ्गिन्छ त भन्दा यसरी बाङ्गिन्छ यो बिम त अलिकति टाढाबाट, यसरी बाङ्गिन्छ, यो यसरी तल जान्छ यसरी। हो यो भनेको के हो त हगिङ मोमेन्ट हो, ठ्याक्कै उल्टो। यो चाहिँ हेर त, यो चाहिँ यस्तो स्यागिङ हो। स्यागिङ भनेको लोवर पार्ट के भयो, लोवर पार्ट चाहिँ तन्कियो, माथिल्लो पार्ट चाहिँ के छ, खुम्चिएको छ। यो यसको ठ्याक्कै उल्टो भनेको यस्तो, हगिङ भनेको चाहिँ ठ्याक्कै उल्टो खालको है। हो यस्तो खालको बिमहरूलाई हामीले त्यो कन्डिसनमा चाहिँ स्यागिङ र हगिङ चाहिँ लिन सक्छौँ। अब यसको चाहिँ साइन कन्भेन्सन कस्तो हो भने यसलाई हामीले स्यागिङलाई पोजिटिभ लिन्छौँ, स्यागिङलाई हामीले पोजिटिभ लिन्छौँ, हगिङलाई चाहिँ नेगेटिभ लिन्छौँ। जस्तो यो स्यागिङ मोमेन्ट भयो नि, हेर त स्यागिङ भनेको यताबाट नि मोमेन्ट लगाएको छौँ हैन, दुईटै साइडबाट क्लकवाइज, के अरे लेफ्ट चाहिँ क्लकवाइज, राइट चाहिँ एन्टी क्लकवाइज, यसरी गरेछ भने यो यसरी बेन्डिङ हुन्छ। यसको ठ्याक्कै उल्टो कस्तो हुन्छ त भन्दा नेगेटिभ भनेको चाहिँ यसरी है। अब यसलाई सिम्पली सम्झिँदाखेरि यो साइन सम्झियो हुन्छ। अनि हामी यहाँ बिचमा उभिएर हेर्ने हो भने लेफ्ट साइडतिर क्लकवाइज छ भने पोजिटिभ, राइट साइडतिर एन्टी क्लक छ भने पोजिटिभ हेर्नु पऱ्यो है। आफू चाहिँ बिचमा बसेर हेर्ने, जहिले पनि क्यालकुलेसन के गर्ने, आफू यहाँ बिचमा बसेर मान्छे यहाँनिर उभिने। अब के भयो त भन्दा लेफ्टतिर चाहिँ लेफ्टतिर क्लकवाइज छ भने पोजिटिभ, यो लेफ्ट पार्ट हो, यो लेफ्ट पार्ट हो। राइट पार्टतिरबाट क्यालकुलेसन गर्दै आएको छ भने क्लक एन्टी क्लक छ भने पोजिटिभ, राइट पार्टमा चाहिँ एन्टी क्लक पोजिटिभ, लेफ्ट पार्टमा चाहिँ क्लकवाइज पोजिटिभ। त्यसको ठ्याक्कै उल्टो भनेको के हो त यतापट्टिको पार्ट। यदि लेफ्टतिर क्लकवाइज पोजिटिभ छ भने त्यो एन्टी क्लक हो नि, एन्टी क्लक के हुने भयो, नेगेटिभ हुने भयो। तर राइटतिरबाट क्यालकुलेसन सुरु गर्दै आएको छ भने क्लकवाइज पोजिटिभ मानिन्छ फेरि। त्यही भएर यस्तो खालको भनेको चाहिँ यो हगिङ मोमेन्ट हो। यो भनेको के हो त स्यागिङ मोमेन्ट हो। स्यागिङलाई हामीले पोजिटिभ लिन्छौँ,
त्यसको ठ्याक्कै उल्टो हगिङ मोमेन्टलाई हामीले के गर्छौँ नेगेटिभ लिन्छौँ। अब कुन साइडबाट हामी क्याल्कुलेसन सुरु गर्दै आउने हो त्यो साइडबाट चाहिँ त्यसको सिम्बल चाहिँ कन्सिडर गर्दै आउनु पर्यो। ठिक छ यहाँसम्म? यस सर। है त्यो सिम्बल पनि सार्दा हुन्छ, राम्रै हुन्छ। ल अब यसपछि यो भ्यालुहरूलाई जुन अहिले हामीले क्याल्कुलेसन गरियो नि, यी क्याल्कुलेसनको गरेको भ्यालुहरू एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्टलाई जुन क्याल्कुलेसन गर्छौँ नि हामीले, त्यो क्याल्कुलेसनको न्युमेरिकल भ्यालुलाई हामीले यदि ग्राफमा प्लट गऱ्यौँ भने है, ग्राफमा त हामीले डायग्राम बनाउनु पर्ने हुन्छ नि, हो त्यो यदि ग्राफमा प्लट गरेका छौँ भने त्यति बेला रिप्रेजेन्ट गर्ने जुन डायग्राम छ त्यसलाई हामीले एक्जियल फोर्स छ भने एक्जियल फोर्स डायग्राम, सियर फोर्स प्लट गरेका छौँ भने सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट प्लट गरेका छौँ भने त्यसलाई हामीले बेन्डिङ मोमेन्ट डायग्राम भन्छौँ है। कुन चिज पुट गरेका छौँ त्यसैलाई हामीले के भन्छौँ त भन्दा त्यही खालको डायग्राम। अब यदि एक्जियल फोर्स गरेका छौँ भने एक्जियल फोर्स डायग्राम भयो, सियर फोर्स गरेका छौँ भने सियर फोर्स डायग्राम भयो, बेन्डिङ मोमेन्टलाई प्लट गरेका छौँ भने बेन्डिङ मोमेन्ट डायग्राम भयो। यसरी चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौँ है। अब यसमा के हो त भन्दा जुन मेम्बरको बिममा हेर्ने हो भने चाहिँ होरिजोनल हुन्छ मेम्बर। अब यहाँनिर हामीले के गर्छौँ, मेम्बर जुन छ त्यसलाई हामीले एक्सिस मान्छौँ भनेपछि त्यसको परपेन्डिकुलर डिरेक्सनमा हामीले न्युमेरिकल भ्यालुहरू प्लट गर्छौँ। बिमलाई एक्सिस मान्छौँ, त्यसको परपेन्डिकुलर डिरेक्सनमा हामीले त्यसको न्युमेरिकल भ्यालु चाहिँ पुट गर्छौँ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब पुट गर्दाखेरि के गर्छौँ त भन्दा एक्जियल र सियर फोर्सको लागि चाहिँ पोजिटिभ भ्यालु माथि, नेगेटिभ भ्यालु तल पुट गर्छौँ। भन्न खोजेको एउटा लाइन हुन्छ यस्तो हैन, त्यो पछाडि पनि गरौँला हामीले। यो चाहिँ एक्सिस भयो, एक्सिसको मेम्बर भयो, पोजिटिभ भ्यालु माथि, नेगेटिभ भ्यालु तलपट्टि। यो कसको लागि त भन्दा एक्जियल फोर्स र सियर फोर्सको लागि एउटा साइन कन्भेन्सन, पोजिटिभ भ्यालु माथि प्लट गर्ने, नेगेटिभ भ्यालु तल गर्ने। तर त्यसको ठ्याक्कै उल्टो चाहिँ बेन्डिङ मोमेन्ट ठ्याक्कै उल्टो, बेन्डिङ मोमेन्टको नेगेटिभ भ्यालु माथि, पोजिटिभ भ्यालु तल, बेन्डिङ मोमेन्टलाई चाहिँ पुट गर्दाखेरि त्यसरी बुझ्दा नि हुन्छ। जहाँ टेन्सन क्रिएट गर्यो त्यहाँ प्लट गर्ने भन्दा नि हुन्छ। यहाँ हेर त यो माथिको फिगरमा टेन्सन कहाँ क्रिएट गरेको छ हेर त, यो यसमा टेन्सन तल छ कि माथि छ हेर त, यसको यो बिममा माथि बिममा टेन्सन माथि माथि कुम्चेको छ कि तल कुम्चेको छ? तल तलपट्टि कुम्चेको छ, मास्तिर माथि कुम्चेको छ नि। तन्केको कहाँ छ भने त टेन्सन कहाँ क्रिएट गर्छ? टेन्सन भनेको चाहिँ इलोङ्गेसन हुने हो नि। टेन्सन कहाँ क्रिएट गर्छ? लोवर मेम्बरमा, लोवर साइडमा भएको छ कि अप्पर साइडमा भएको छ? अप्पर अप्परमा भएको छ टेन्सन, लोवरमा लोवरमा भएको छ नि। अनि यहाँ कहाँ भएको छ टेन्सन हेर त, कहाँ तन्केको छ? अप्परमा साइड अप्परमा छ भनेपछि अप्परमा प्लट गर्ने भने बुझ्दा हुन्छ। भनेपछि अप्परमा प्लट गर्ने भनेको यहाँ नेगेटिभ भ्यालु माथि प्लट गऱ्यौँ, यहाँ पोजिटिभ थियो पोजिटिभ तल प्लट गऱ्यौँ, ठ्याक्कै त्यसरी नि मिले। यसरी सम्झे नि भयो। नभए एएफडी र एसएफडीमा चाहिँ माथि प्लस तल माइनस, त्यसको ठ्याक्कै उल्टो चाहिँ बिएमडीमा हुन्छ भनेर बुझ्दा पनि हुन्छ है। यसरी हामीले प्लट गर्छौँ। ल अब यसपछि यति भइसकेपछि हामीले अब एकैछिन है, ल अब यसपछि हामी यसको अब क्याल्कुलेसनतिर जाऊँ है। ल यो क्वेसनलाई हेरौँ त। यसको है यो क्वेसनमा रियाक्सन निकाल्न सक्छौ? आरएक्स निकाल्दा त कति आउँछ? आरएक्स आरवाई र आरबीवाई निकाल्दा कति आउँछ? RAX 5 आरएक्स 5 आयो हैन, 5 आरएक्स। अब आफ्नो इभ्यालुएसन आफै गर है। 10 cos 30 को भ्यालु चाहिँ 5 हुन्छ कि 8.66 हुन्छ, त्यो चाहिँ अब थाहा पाऊ है आफै। ल अब आरएवाई र आरबीवाई पनि निकाल।
सर आरबीआई 2.14 आयो, आरएवाई चाहिँ 2.857 आयो। यसरी निकालिसकेपछि अब हामीले फ्री वेट डायग्राम बनाउनु पर्छ। हेर फ्री वेट डायग्राम भनेको यहाँ त के छ हेर त, एबी मेम्बर पनि छ, बीसी मेम्बर पनि छ नि है। हो त्यसको हामीले फ्री बडी डायग्राम बनाउनु पर्यो। यहाँसम्म रिएक्सन ठिक छ भयो दुईटी सबैको? भयो सर। भयो हैन? भयो। ल अब हामीले फ्री वेट डायग्राम बनाउँदाखेरि के हो त भन्दा कुनै पनि मेम्बर होल सिस्टम त अहिले इक्विलिब्रियम कन्डिसनमा छ नि, किनभने त्यो इक्विलिब्रियम इक्वेसन युज गरेर हामीले यसको रिएक्सन निकालेको हो भनेपछि हामीले यहाँनिर जुन डिस्क्रिट स्ट्रक्चर भनेर हामीले पढेको थियौँ नि, डिस्क्रिट स्ट्रक्चर भन्ने बित्तिकै के हो त भन्दा प्रत्येक मेम्बरको नि हामीले यसको फ्री वेट डायग्राम बनाउन सक्छौँ र ती मेम्बरहरू पनि सेट के अरे ब्यालेन्स कन्डिसन हुनुपर्छ। ब्यालेन्स भनेको तीनटा इक्वेसनमा सेटिस्फाइड हुनु पर्यो। एउटा त्यो सबै मेम्बरमा आउने अल्जेब्रिकसम्म होरिजोनल फोर्स 0 हुनु पर्यो, अर्को भर्टिकल फोर्स 0 हुनु पर्यो, अर्को के हुनु पर्यो मोमेन्ट 0 हुनु पर्यो है। त्यसरी ब्यालेन्स गर्ने हो। त्यसो हो भने अब हामीले कि चाहिँ हामीले ए पोइन्टबाट स्टार्ट गर्न पर्यो, कि चाहिँ बी पोइन्टबाट स्टार्ट गर्नु पर्यो, सीबाट त हामीले गर्न सक्दैनौँ नि सिधै, त्यो त फ्री छैन भनेपछि एबाट सुरु गरौँ। एबाट सुरु गर्दाखेरि ए पोइन्टमा के फोर्सहरू छन् हेर त। आरएक्स हामीले मानेकै डिरेक्सनमा आएको छ, पोजिटिभ छ। आरएवाई पनि हामीले मानेकै डिरेक्सनमा पोजिटिभ आएको छ। त्यसो हो भने सुरुमा ए पोइन्ट लेखौँ यसरी, पोइन्ट ए लेख यसरी भयो। ठीक छ हैन? ए पोइन्ट लेख्यौ लेखेनौ? भयो सर। भयो हैन? अब एक्सटर्नल्ली एमा के छ हेर त, एउटा आरएवाई छ, अर्को आरएक्स छ। यसरी यो ए पोइन्टमा एउटा आरएक्स छ, अर्को आरएवाई छ, अपवार्ड छन्, दुईटैको भ्यालु लेख। एउटा 2.857 छ, अर्को 8.66 छ। यसरी हामीले ए पोइन्टको फ्री वेट डायग्राम बनायौँ। बुझिन्छ? यस सर। ल अब हामीले ए देखि हामीले ए भनेको जोइन्ट हो, जोइन्टबाट स्टार्ट गरौँ। अब ए जोइन्टबाट सी जोइन्टमा पुग्नको लागि एसी मेम्बर ट्राभल गर्न पर्यो परेन भन त? पर्यो भने एसी मेम्बरको बनाऊ। अब सी जोइन्टमा आइसकेका छैनौँ, सी जोइन्टको जस्ट लेफ्टसम्म आइपुगेका छौँ भनेपछि अब एसी मेम्बरको बनाउन खोज्दैछौँ। स्टार्ट कसरी गर्ने? एउटा जोइन्टबाट स्टार्ट गर्ने, एउटा जोइन्टबाट अर्को जोइन्टमा पुग्नलाई त मेम्बर हामीले हिँड्न पर्यो, त्यो मेम्बर ट्राभल गर्न पर्यो भनेपछि एसी मेम्बरको फ्री वेट डायग्राम बनाउनु पर्यो। अब एसी मेम्बरको बिचमा लोड छ कि छैन भन त? क्वेसनमा छ एसी मेम्बरको बिचमा? छैन सर। छैन भनेपछि अब एसी मेम्बरलाई ब्यालेन्स गरौँ। एसी मेम्बरलाई ब्यालेन्स गर्ने भनेको तीनटा चिज, ब्यालेन्स भनेको तीनटा चिज हेर्ने, एउटा भर्टिकल 0, होरिजोनल 0 र मोमेन्ट 0 भनेपछि हामीले ए जोइन्ट त गरिसक्यौँ। अब सी जोइन्टमा बसेर हेर्न पर्यो। ए जोइन्टमा टुवार्ड्स पोजिटिभ एक्सिस आएको छ भने 8.66, सीमा कता लगाउनु पर्ला भन त? नेगेटिभतिर। कति लाउनु पर्यो? त्यति नै लाउनु पर्यो, ब्यालेन्स गर्न पर्यो नि त। बुझिन्छ यो 8.66 लेखेको? यस सर। ल त्यस्तै अब एसी मेम्बरमा एउटा यो जोइन्ट एमा चाहिँ अपवार्ड थियो भने फोर्स जोइन्ट सीमा कता लगाउनु पर्ला? डाउनवर्ड। डाउनवर्ड कति लगाउनु पर्यो? इक्वल लगाउनु पर्यो। इक्वल लगाउनु पर्यो। यसरी डाउनवर्ड लगाऊ। ठीक छ? अब सीमा बसेर मोमेन्ट पनि ब्यालेन्स गर्न पर्यो नि त। मोमेन्ट ब्यालेन्स गर्ने भनेको यो फोर्स, यो एक्सियल फोर्सले त मोमेन्ट दिँदैन भनेपछि यो मोमेन्ट, यो 2.857 ले मोमेन्ट दिन्छ नि, यो मोमेन्टले कता रोटेसन गराउँछ? यो सीमा बसेर मोमेन्ट, किन एमा त मोमेन्ट 0 छ। किन 0 थियो त भन्दा एमा हिन्ज सपोर्ट थियो, त्यसकारण 0 थियो भनेपछि अब सीमा बसेर मोमेन्ट दिन्छ त। सीमा बस्दाखेरि यो 2.857 इन्टु डिस्टेन्स कति हो? 3। त्यसले कस्तो रोटेसन गर्छ? क्लकवाइज रोटेसन गर्छ कि एन्टी क्लक गर्छ? क्लकवाइज गर्छ। त्यसलाई ब्यालेन्स गर्न कस्तो लगाउनु पर्यो भन त? एन्टी क्लक लगाउनु पर्यो। एन्टी क्लक चाहिँ 2.857 इन्टु 3 गर्दाखेरि यति आउँछ कि आउँदैन हेर त? आउँछ हैन? यस सर। बुझियो? हजुर आउँछ सर। ल हो अब हामीले के गर्न पर्यो त भन्दा यति भइसकेपछि यहाँनिर हामीले के बुझौँ त भन्दा एसी मेम्बरलाई ब्यालेन्स गर्यौँ। अब हामीले फेरि एसी मेम्बरबाट त जोइन्टमा पुग्नु पर्यो नि त। हामी जोइन्ट एबाट सुरु गर्यौँ,
एसी मेम्बरमा पुग्यौँ। अब सी जोइन्टमा पुग्नु पर्यो नि त, सी जोइन्टलाई ब्यालेन्स गर्न पर्यो नि त। अब फेरि भनेपछि सी जोइन्टमा एक्सटर्नल्ली क्वेसनमा के छ हेर त, एउटा 10 sin 30 डिग्री चाहिँ डाउनवार्ड छ, भर्टिकल फोर्स छ। अर्को 10 cos 30 भनेको टुवार्ड्स नेगेटिभ एक्स एक्सिस भनेको होरिजोन्टल फोर्स छ। बुझिन्छ त्यो कुरा? हजुर सर। भनेपछि सी जोइन्टमा टुवार्ड्स एक्स एक्सिस कति थियो त, टुवार्ड्स नेगेटिभ एक्स एक्सिस कति थियो, 8.66 थियो भने यहाँ त अलरेडी आइसक्यो नि। हेर त, यो पनि सी जोइन्ट हो, यो पनि सी जोइन्ट हो। भनेपछि यहाँ त अलरेडी 8.66 आइसकेको छ भने केही थप्न पर्छ त अब सी जोइन्टमा? होरिजोन्टल फोर्स थप्न पर्यो कि परेन? पर्दैन सर। पर्दैन। पर्दैन सर। तर सी जोइन्टमा भर्टिकल फोर्स कति थियो हेर त? हजुर 5 छ। तर यहाँ कति आयो त, कति मात्रै आयो, 2.857 डाउनवर्ड मात्रै आयो। भनेपछि हामी जान पर्ने डाउनवर्ड 5 हो। कति पुगेन त अब डाउनवर्ड? 5 - 2.857 गर त। 2.143 हो, यति थप्यो भने के भयो त, यो दुईटैलाई सँगै मर्ज गर त, सी जोइन्टको जस्तै हुने भयो। भनेपछि सी जोइन्टमा एक्सटर्नल्ली कुनै एक्सटर्नल मोमेन्ट थियो त यहाँ हेर त, मोमेन्टको साइन छ त सी जोइन्टको क्वेसनमा? छैन सर। छैन। यो लगाउन पाइयो त, यो मोमेन्ट लगाउन पाइयो त? अब पाइएन। पाइएन भन्नु पर्छ। यसलाई के, यसलाई ब्यालेन्स गर्न के गर्नु पर्यो, ठ्याक्कै उल्टो लगाउनु पर्यो। उल्टो कति लगाउनु पर्यो त भन्दा यो यति नै लगाउनु। अब यसलाई चाहिँ मर्ज गरेर हेर त, सँगै राख त। यसलाई सँगै राख्दा कस्तो हुन्छ, यो जोइन्ट सी हो भने डाउनवर्ड फोर्स कति भयो, त्यो दुईटैलाई जोड 5 भयो हैन। टुवार्ड्स नेगेटिभ यहाँ 0 थियो, यहाँ कति भयो 8.66 भयो। मोमेन्ट त के भयो, यो 8.66 भयो हैन, यो 8.66, किनभने होरिजोन्टल 10 cos 30 त्यति नै हुन्छ। अनि यो एन्टी क्लक, यो क्लकवाइज 0 भयो। भनेपछि यो सी जोइन्ट जस्ताको पोजिसनको जस्तै भएन त? अब बुझिन्छ? बुझिन्छ नि हैन? ल, यसरी हामीले जोइन्ट ब्यालेन्स गर्यौँ। अब हामी फेरि जोइन्ट सी ब्यालेन्स गरिसकेपछि डी जोइन्टमा पुग्नुभन्दा पहिला त सिडी मेम्बरलाई ब्यालेन्स गर्नु पर्यो। भनेपछि यसरी सिडी मेम्बर बनाऊ, सिबी है सरी, सिबी मेम्बर बनाऊ, मेम्बरलाई ब्यालेन्स गर्नु पर्यो। अब भयो? भयो। भने सिबी मेम्बरको बिचमा कुनै लोड छैन क्वेसनमा हेर त? छैन। भनेपछि अब सिबीलाई ब्यालेन्स गर। सी जोइन्टमा कुनै होरिजोन्टल फोर्स थिएन, बीमा लगाउनु परेन। यो डाउनवार्ड थियो, अपवर्ड फोर्स यति नै लाउनु पर्यो हैन। यो 2.143 डाउनवार्ड थियो, यति नै अपवर्ड लाउनु पर्यो यहाँनिर हामीले। ठिक छ? अब बीमा बसेर मोमेन्ट ल्याउ त। यो 8.571 चाहिँ क्लकवाइज माइनस 2.143 इन्टु यो डिस्टेन्स 4 गर त कति आउँछ? कति आउँछ? धेरै सानो आयो सर। त्यो भनेको के हो, 0 हो कि हैन? इक्वल 0 नै हो। किनभने यो यहाँ हेर न, क्वेसन बी मा के अरे, यो क्वेसनमा बी भनेको कुन सपोर्ट हो भन्न त? रोलर सपोर्ट। रोलर सपोर्टमा मोमेन्ट कति हुन्छ? रोलर सपोर्टमा मोमेन्ट 0 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि 0 हो, निकाल, 0 आउँछ। भनेपछि अब यो बीमा आएको रियाक्सन हेर त, यो बीमा आएको फोर्स चाहिँ आरबीवाई सँग बराबर छ कि चेक गर। बराबर हुन्छ नै, बराबर छ नि। मैले यहाँबाट हेरेर सारेको त होइन। भनेपछि मैले एउटा पोइन्टबाट फ्री बडी डायग्राम बनाउँदै अर्को पोइन्ट इन्डमा गएपछि
त्यहाँ इन्डमा आउने रियाक्सन भनेको हामीले निकालेको क्याल्कुलेटेड रियाक्सनसँग बराबर हुन्छ। बराबर छैन यसरी मिस्टेक भयो है कतै। त्यसरी यो डबल क्रस चेक पनि हुन्छ कि। कुरा बुझियो? बुझ्यो सर। ल अब मलाई भन त एक्सिसबाट पास हुने फोर्स क्याल्कुलेसन अफ एक्जियल फोर्समा यो एसी मेम्बरमा एक्जियल फोर्स छ कि छैन, यो सीबी मेम्बरमा एक्जियल फोर्स छ कि छैन। एसीमा कति छ हेर त एक्जियल फोर्स माइनस छ, कति छ म्याग्निट्युड 8.66 हो। 8.66 छ। सीबीमा कुनै एक्जियल फोर्स छ त छैन छैन भने के लेख्ने एसीमा चाहिँ माइनस 8. यसरी लेख्न पर्यो। क्याल्कुलेसन अफ एक्जियल फोर्स लेख अनि फर मेम्बर एसी एसी मेम्बरमा चाहिँ यो ए अफ भनेको एक्जियल फोर्स अफ मेम्बर एसी एक्जियल फोर्स फर मेम्बर एसी भनेको चाहिँ त माइनस 8.66 किन माइनस हो त भन्दा यहाँनिर यो कम्प्रेसिभ थियो। कम्प्रेसिभले हामीले के लिन्छौँ माइनस अथवा नेगेटिभ साइन लिन्छौँ भन्ने कुरा ख्याल गर्न पर्यो। ठिक छ? ठीक छ ल अनि त्यस्तै बीसीमा कति छ त बीसीमा त ए अफ फर बीसी सरी सीबी अथवा बीसी जे भने नि के छ 0 छ। ठिक छ भयो यहाँसम्म? यस सर। ल अब एउटा यसको लागि एक्जियल फोर्स बनाऊ भनेको एउटा मेम्बर बनाऊ एसीबी भन्ने मेम्बर ताना यसरी लाइन जति लेन्थ छ त्यति नै। अब अहिले हामीले इक्जाममा चाहिँ ठ्याक्कै स्केलमा राख्न पर्दैन तर खासमा त्यो 7 मिटर थियो भने 1:1 1 सेन्टिमिटरले 1 मिटर रिप्रेजेन्ट गर्थ्यो भने हामीले एसी को लेन्थ चाहिँ 3 सेन्टिमिटर सीबी को लेन्थ चाहिँ 4 सेन्टिमिटर लिन्थ्यौँ। कुरा बुझियो? भयो सर। ल अब एसीमा कति छ र त अब 8.6 यो त माइनस छ नि माइनसलाई तल प्लट गर्ने भनेको छौँ हामीले यसरी 8.66 एबाट नि 8.66 सीदेखि 20 सी पोइन्ट पनि 8.66 भनेपछि यसरी जोड्न पर्यो। यो भनेपछि यसरी यो रातो लाइन भनेको के हो त हाम्रो एक्जियल फोर्स डायग्राम हो। सी टु बी त 0 छ लेखिराख्नु परेन। यसरी हामीले गर्न सक्छौँ। यो भनेको के हो त एक्जियल फोर्स डायग्राम है। सम्झिने कसरी त भन्दा ए टु एमा पनि 8.66 छ अनि सीमा पनि 8.66 छ। एदेखि सीसम्म के भयो कन्स्टेन्ट भयो भनेपछि अब यहाँनिर के हुँदो रहेछ त भन्दा एक्जियल फोर्स थ्रु आउट दि मेम्बर के हुन्छ कन्स्टेन्ट भ्यालु हुन्छ है। कि टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ त्यसको न्युमेरिकल भ्यालु पनि कन्स्टेन्ट हुन्छ एउटा मेम्बरमा चाहिँ बराबर हुन्छ। यसरी चाहिँ यो रेक्ट्याङ्गुलर टाइपको देखिने भयो। यसरी पनि हामीले गर्न सकिन्छ। हजुर सर एकचोटि त्यो फ्री बडी डायग्रामको फेरि एकचोटि सर र भनिदिनु न। धन्न भाइ पुरै क्वेसन च्याप्टर सिद्धिएपछि भनेन धन्न अहिले टाइममै सोध्यौ। किन के भएको थियो अघि तिमी बाहिर गएको थियौ क्लासभन्दा बाहिर थियौ? होइन सर यही थिएँ। यस्तो नि हुन्छ भाइ मैले बुझेको बुझेन सोध भनिरहेको छु अनि ल फ्री बडी डायग्राम भनेको जोइन्ट एबाट सुरु गर्ने। ए जोइन्टमा एक्सटर्नली एउटा आरएवाई छ एउटा आरएएक्स छ। ए जोइन्ट हामीले यसरी बनाउने जोइन्टबाट सुरु गर्ने कि एबाट फेरि सधैँ एबाट सुरु गर्ने होइन बीबाट सुरु गर्दा पनि हुन्छ है। सीबाट चाहिँ गर्न मिलेन। एबाट सुरु गर्दाखेरि के छ आरएएक्स छ पोजिटिभ छ 8.66 आरएवाई छ 2.857 छ। यसरी हामीले दुईटा लगायौँ भनेको यहाँ मोमेन्ट त हुँदैन नि हिन्ज सपोर्ट छ मोमेन्ट 0 हुन्छ भनेपछि अब जोइन्ट एमा भयो एबाट अब हामी सी जोइन्ट पुग्नुभन्दा पहिला त एसी मेम्बर त लाउनु पर्यो नि भनेपछि यसरी एसी मेम्बर गयौँ हामी। एसी मेम्बरमा अब एसी मेम्बरको बिचमा त्यहाँ क्वेसनमा कुनै पनि लोड छैन भनेपछि एसी मेम्बरलाई ब्यालेन्स गर्ने। ब्यालेन्स गर्ने भनेको समेसन एफएक्स 0 एफवाई 0 मोमेन्ट 0 गर्ने हो भनेपछि ए त भइसक्यो। अब हामी यो सी पोइन्टमा बसौँ भनेपछि यो 8.66 यता छ यसको अपोजिट लगाउने यो ब्यालेन्स भयो। अब होरिजोनलतिर ब्यालेन्स भयो। त्यस्तै यो भर्टिकल्ली अपवार्ड छ अर्को होरिजोनल भर्टिकल्ली डाउनवर्ड फोर्स लगाऊ यो पनि ब्यालेन्स भयो।
यहाँसम्म ठिक छ सर है। अब सी मा बसेर मोमेन्ट ल्याउ त यो 2.857 × 3 गर त त्यसले त के दिन्छ क्लकवाइज दिन्छ। क्लकवाइजलाई ब्यालेन्स गर्ने भने के गराउनु त एन्टी क्लक मोमेन्ट लगाउने हो। त्यो एन्टी क्लक कति हुन्छ त भन्दा यो 8.571 यो कसरी आएको भन्दा 2.85 सी मा बसेर मोमेन्ट लिएको 2.857 × 3 गरेको त्यसले क्लकवाइज दिन्थ्यो भने त्यसलाई काउन्टर क्लकवाइज लाउनु पर्यो भन्न खोजेको एन्टी क्लकवाइज अथवा चाहिँ उल्टो लगाउनु पर्यो ब्यालेन्स लगाउनु पर्ने खोजेको उल्टो लगाउने हो भनेपछि यसरी यो ब्यालेन्स हो। अब हामीले जोइन्ट सी लाई ब्यालेन्स गर्न पर्ने छ। फेरि सी पोइन्टमा त एक्सटर्नली के छ एउटा 10 sin 30 भनेको 5 डाउनवर्ड छ, अर्को 10 cos 30 भनेको टुवर्ड्स नेगेटिभ एक्स एक्सिस 8.66 छ भनेपछि सी जोइन्टमा हुनुपर्ने 8.66 नेगेटिभतिर हो। यहाँ अलरेडी आइसक्यो केही पनि लगाउनु परेन किनकि 8.66 हुनुपर्ने हो यहाँ आइसक्यो भनेपछि परेन। तर डाउनवर्ड 5 हो यहाँ कति मात्रै आयो त भन्दा 2.857 मात्रै आयो भनेपछि 5 - 2.857 गरेर यति पुगेन किनभने सी जोइन्टमा एक्सटर्नली कति छ त 8.66 नेगेटिभतिर छ यहाँ आइसकेको छ। डाउनवर्ड कति थियो त भन्दा 5 हो भनेपछि यो 2.857 मात्रै आएको थियो कति थप्यौँ त भन्दा 2.143 हामीले फेरि एड गर्यौँ भनेपछि यो बल्ल 5 हो। तर यहाँनिर एक्सटर्नली मोमेन्ट त छैन, मोमेन्ट छैन भन्नुको अर्थ यो एन्टी क्लकवाइज लगाउन पाइएन। यसलाई ब्यालेन्स गर्न के गर्ने क्लकवाइज लगाउन जेरो बनाउनु पर्यो नि किनकि यहाँ एक्सटर्नली मोमेन्ट थिएन भनेपछि यो र यो बराबर हुने भयो। त्यसपछि हामी सी टु बी मेम्बर जान्छौँ। यो जोइन्ट सी को त बुझियो नि हैन यस सर ल सी टु बी मेम्बर जान्छौँ। सीबी को मेम्बरको बिचमा नि कुनै लोड छैन भनेपछि अब सीबी मेम्बरलाई ब्यालेन्स गर्छौँ। यहाँ होरिजोनल सी मा होरिजोनल थिएन बी मा आएन यो डाउनवर्ड थियो अपवर्ड लगाउनु पर्यो अपवर्ड लगाऊ। अब यो बी पोइन्टमा बसेर मोमेन्ट ल्याउ त यो क्लकवाइज 8.571 माइनस 2.143 × 4 गरेर 0 आउँछ 0.001 आउला अथवा के आउला त्यो भनेको हामीले यदि ठ्याक्कै चाहिँ यो पोइन्टमा नलिएको भए टोटल जति त्यति लिएको भए ठ्याक्कै चाहिँ 0 आउँथ्यो। त्यो भनेको अलमोस्ट 0 हो किनभने सपोर्ट बी भनेको नि के हो त यो रोलर सपोर्टमा मोमेन्ट 0 हुन्छ। ल केही छ यसमा छैन सर। ल अब यसको एक्सियल फोर्स भइहाल्यो यसरी प्लट गर्ने हैन। अब यसको हामीले शियर फोर्स गर्न पर्यो। क्वेशन यही हो फिगर यही हो हेर त यतापट्टिको तलपट्टिको पार्ट नहेर यो फिगर यही हो अगाडिको फिगर सारेको मैले। अब हामीले यसको शियर फोर्समा हामीले साइन कन्भेन्सन यही हो नि क्लकवाइज कपल लेख्ने। लेख्दाखेरि कसरी लेख्ने साइन भनेको यसरी ठ्याक्कै यसरी दुईटा लाइन तान्ने हैन क्लकवाइज कपललाई पोजिटिभ हो क्लकवाइज हुनलाई यो के हुनु पर्यो यो अपवर्ड हुनु पर्यो यो के हुनु पर्यो डाउनवर्ड हुनु पर्यो। सिम्पल छ यसरी बनाउने। अनि यो बीचको भनेको आफू मान्छे चाहिँ बीचमा बसेर हेर्ने। लेफ्टतिरको लागि चाहिँ यो हेर्न पर्यो हैन लेफ्ट पार्ट यो भयो लेफ्ट पार्ट। राइट पार्टको लागि क्यालकुलेसन गर्ने हो भने यतापट्टिको पार्ट हेर्न पर्यो यो राइट पार्ट हो। राइट पोर्सनमा चाहिँ डाउनवर्ड फोर्सलाई पोजिटिभ मान्नु पर्यो। लेफ्ट पोर्सनमा चाहिँ लेफ्ट पोर्सन राइट पोर्सन कसरी मान्ने त भन्दा जुन पोइन्टमा हामी उभिन्छौँ त्यो पोइन्टदेखिको अब लेफ्ट साइडतिर छ भने लेफ्ट साइडतिर भयो राइट साइडतिर छ भने राइट साइडतिर भयो। ठीक छ यहाँसम्म ल फर मेम्बर एसी। अब यहाँनिर हामीले के गर्छौँ त भन्दा सेक्सन मान्छौँ। सेक्सन मान्ने भनेको यसरी एउटा लाइन तान्छौँ यो भनेको स्ट्रेट लाइनै हुनुपर्छ भन्ने छैन जिगज्याग भए पनि केही फरक पर्दैन। यो 1 सेक्सन हो। अब मैले सेक्सन यसको सेक्सनल डिस्टेन्स कहाँबाट माने त भन्दा एबाट माने कि सीबाट माने। एबाट मानेको छ भने मैले x1 भनेको डिस्टेन्स है यसको लिमिट कति हुन्छ भन त x1 को चाहिँ यसको चाहिँ लिमिट कति हुन्छ भन त कति त्यो x1 चाहिँ कहाँदेखि कहाँसम्म जान पाउँछ ए टु सी को लेन्थ कति छ भन त 0 to 3 मिटर भयो भनेपछि अब यो मैले कहाँबाट माने कुन साइनलाई हेर्ने मैले यो अपरलाई हेर्ने कि डाउनरलाई हेर्ने भन्दाखेरि मैले यो x1 जताबाट माने नि म यो सेक्सन 1 मा उभिएर हेर्ने हो भने मेरो ए पोइन्ट भनेको लेफ्ट पोइन्ट हो कि राइट पोइन्ट हो भन त लेफ्ट हो। सी पोइन्ट भनेको राइट हो। यदि राइटबाट मानेको थियो भने डाउनरलाई पोजिटिभ मान्थ्यौँ यो डाउनर फोर्सलाई पोजिटिभ मान्थ्यौँ। तर हामीले लेफ्टबाट मानेका छौँ के मान्नु पर्यो अपवर्ड फोर्सलाई पोजिटिभ मान्नु पर्यो भनेपछि यो लेफ्टतिरबाट बस त्यसको शियर फोर्स एट सेक्सन 1 लेफ्टतिर हेर त कुन फोर्स छ परपेन्डिकुलर फोर्स यो मात्रै छ कि छैन 2.857 मात्रै छ कि छैन भन त ठीक छ हैन। त्यो कता छ अपवर्ड छ अपवर्डलाई के मान्ने हो पोजिटिभ हेर त लेफ्टतिर त अपवर्ड पोजिटिभ हो नि। अनि यो किन कन्स्टेन्ट भयो त भन्दा यो x1 डिस्टेन्सले केही पनि फरक पार्दैन रहन्छ। सर एकपल्ट फेरि भन्दिनु न के भन्नु बाबु यही यो शियर फोर्सको कि शियर फोर्समा यो साइन कन्भेन्सन बुझ्यो कि बुझेनौ त्यो त लेफ्ट वाला बुझ्यो सर। राइटबाट लिए के हुन्छ
राइटबाटले नेगेटिभ जे भन्दै नि हुन्छ है सुन्दैनौ कि क्या तिमीहरू यार क्याल्कुलेसन कताबाट सुरु गर्ने यो क्लकवाइज सेयर छ भने पोजिटिभ भयो यो पोजिटिभ यहाँ प्लस लेखेको प्लस साइन हो यो माइनस लेखेको छुइनँ मैले भनेपछि अब यो पोइन्ट भनेको हिडन लाइन हो जहाँ मैले सेक्सन मान्छु यो पोइन्टमा आफू उभिने यहाँ उभिने भनेको यतातिरको यो लेफ्ट पार्ट हो लेफ्ट पार्टमा यसो माथितिर फर्किया छ नि यो माथि फर्केको भनेको अपवार्ड भन्छ यसलाई त्यो भ्यालुलाई पोजिटिभ लिने यतातिरको के छ यो एरो कता छ डाउनवार्ड छ डाउनवार्डलाई के लिने यदि राइट पार्टबाट आएको छ भने डाउनवार्ड फोर्सलाई के मान्ने त भन्दा प्लस मान्ने यहीँ लेखेको छ त प्लस मान्ने भनेर क्याल्कुलेसन कहाँबाट सुरु गऱ्यौँ भन्ने हो लेफ्टबाट सुरु गऱ्यौँ कि राइटबाट गऱ्यौँ त्यो जताबाट गर्न नि पाइन्छ आउने एन्सर भनेको एउटै हो कसैले राइटबाट मान्ला कसैले लेफ्टबाट मान्ला जे मान्दा पनि आउने न्युमेरिकल भ्यालु के हुन्छ एउटै हुन्छ त्यसो भने अब क्याल्कुलेसन सुरु गर्ने हो भने मैले यसरी सेक्सन माने सेक्सन मान्दाखेरि मैले कहाँबाट मानेछु त भन्दा यो 1 सेक्सनलाई मैले ए पोइन्टबाट कन्सिडर गरेँ किनभने मैले यताबाट x1 माने कसैले सीबाट मान्ला मैले x1 लेफ्टतिरबाट मानेको छु भने अपवर्ड फोर्सलाई के मान्न पर्यो यहीँ लेखेको छ हेर त यो भनेको प्लस भयो प्लसको यतापट्टिको लेफ्ट पार्ट भयो यो भनेको राइट पोइन्ट भयो मैले कताबाट माने सेयर फोर्स भन त अहिले लेफ्ट मानेको छु भने अपवर्डलाई के लिन पर्यो पोजिटिभ ल कसैले चाहिँ त्यसरी लिएन ल कसैले के गरिदियो भने म लेफ्टबाट लिन्न यताबाट मान्दिनँ भन्यो यताबाट माने x1 राइटबाट मान्यो राइटबाट मानेको छ भने कुन फोर्सलाई पोजिटिभ लिनु पर्ने हेर त डाउनवार्डलाई पोजिटिभ मान अनि अब यो 1 सेक्सनको राइटतिर हेर त परपेन्डिकुलर फोर्स कुन डिरेक्सनमा छ यो 2.857 डाउनवार्ड छ डाउनवार्ड पोजिटिभ भनेको नेगेटिभ हुने भयो अब पोजिटिभै हुने भयो नेगेटिभ होइन पोजिटिभ हुन्छ साइन कन्भेन्सन त्यसरी सम्झिनु पर्यो भनेपछि अब के भयो त भन्दा अहिले हामी लेफ्टतिरबाट मानेका छौँ सियर फोर्स एट पोइन्ट सेक्सन 11 कति भयो त भन्दा 2.857 डाउनवार्ड पोजिटिभ भयो यदि लेफ्टतिर अपवर्ड के अरे अपवर्ड थियो पोजिटिभ यदि लेफ्टतिर डाउनवार्ड फोर्स आयो भने नेगेटिभ थियो लेफ्टतिर है फेरि लेफ्ट साइडतिर यदि हामीले यो मानेको सेक्सनतिर कुनै डाउनवार्ड फोर्स थियो भने नेगेटिभ हुन्थ्यो तर यहाँ त के छ एउटा परपेन्डिकुलर फोर्स अपवर्ड मात्रै छ बुझियो कुरा ठिक छ ल अब यसपछि मेम्बर यो एसीमा हेर त यो x1 ले केही पनि फरक पार्दो रहेछ त्यसैले के भयो त एसी सम्मै के भयो 2.857 भयो नभए तिमीहरूले यहाँ हेर त यो एसी मेम्बरमा यो एउटा फोर्स चाहिँ अपवर्ड छ अर्को फोर्स चाहिँ डाउनवार्ड छ यो भनेपछि यसले चाहिँ क्रिएट गर्ने कपल क्लक छ कि एन्टी क्लक छ हेर त 2.857 कपल चाहिँ क्लक छ भने के हुन्छ भन त पोजिटिभ हुन्छ त्यसरी हेर्दा पनि हुन्छ तर क्याल्कुलेसन गर्दा यसरी देखाउनु पर्यो यहाँनिर अर्को के बुझ्नु पर्यो भने पोइन्ट लोडको सेयर फोर्स डायग्राम कन्स्टेन्ट हुँदो रहेछ भन्ने कुरा सम्झौ है पोइन्ट लोडको सेयर फोर्स डायग्राम के भयो कन्स्टेन्ट भयो किन भन्दा यहाँ x1 ले केही पनि इफेक्ट गरेन ल सिमिलरली बीसी मेम्बरमा जाउँ सीबी मेम्बरमा यो लेख्यो भने तिमीहरूले ल अब बीसी मेम्बरमा यसरी सेक्सन मानौ मैले सीबाटै मानेको रहेछु है सी भनेको लेफ्टबाटै मान्दिएँ मैले राइटबाट मान्दा नि हुन्छ यसो हेर त तिमीहरूले सीबी पोर्सनमा चाहिँ क्लकवाइज कपल छ कि एन्टी क्लकवाइज कपल छ हेर त सीबी पोर्सनमा एन्टी क्लक छ पक्कै पनि नेगेटिभ एन्सर आउँछ होला हैन नेगेटिभ आउँछ होला नभए क्याल्कुलेसन गर्दै हेरौँ क्याल्कुलेसन गरी हेर्ने हो भने अब 2 सेक्सनको लागि सेयर फोर्स एट 2 सेक्सनमा लेफ्ट साइडतिर हेर्ने कुन मेम्बर भन्दा सीबी मेम्बरमा फेरि यतापट्टि हेर्ने नि एसीमा हेर्ने हैन किनकि यसलाई त हामीले सेपरेट गरिसकेका छौँ नि एसी र सीबीलाई फरक छुटाइसकेका छौँ भनेपछि सीबी मेम्बरमा हामीले सेक्सन मान्यौँ लेफ्टतिरबाट लेफ्टतिर चाहिँ अपवर्ड फोर्स पोजिटिभ हो तर यहाँ यो फोर्स कता छ हेर त डाउनवार्ड छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ नेगेटिभ 2.143 अब यहाँ x2 ले केही पनि फरक पारेन त्यसैले के भयो त भन्दा यो सी देखि बी मेम्बरसम्म 2.143 के हुने भयो नेगेटिभ हुने भयो नभए अब यदि राइटतिरबाट मानेको के हुन्छ राइटतिर त हाम्रो डाउनवार्ड फोर्स पोजिटिभ हो हेर त राइटतिर डाउनवार्ड फोर्स पोजिटिभ हो भने बी पोइन्टमा डाउनवार्ड छ कि फोर्स अपवर्ड छ हेर त अपवर्ड छ नेगेटिभ हुने भएन बीबाट मानेको हो भने नेगेटिभै आउँछ एन्सर बुझिन्छ कुरा ठिक छ ल
यसरी अब यसको चाहिँ अब डायग्राम प्लट गरौँ। यसरी एउटा मेम्बर बनाऊ, एसीबी भन्ने मेम्बर बनाऊ। ठीक छ, भयो? ल, एसीमा प्लस छ कि माइनस छ हेर त, क्यालकुलेसन गरेकोमा प्लस छ, माथि प्लट गर्न पर्यो। एमा पनि 2.857, सीमा पनि 2.857 भनेपछि यो के हो त 2.857 यसरी पोजिटिभ हुने भयो, माथि हुने हो। ठीक छ, यहाँसम्म भयो है। अब C2B मा के छ, नेगेटिभ छ, हामी एउटा स्केलमा राख्ने है। अब यो हाइट भन्दा अलिकति सानो गर्नु 2.14 भनेको। हजुर, त्यो ब्यालेन्सिङ गरेको मोमेन्टले चाहिँ के असर गर्दैन? हामीले अहिले के क्यालकुलेसन गर्दैछौँ भाइ? मैले यत्रो क्यालकुलेसन गरेँ, कहीँ मोमेन्ट भने? यो क्यालकुलेसन अफ शियर फोर्स भने, एक्जियल फोर्स भने, मोमेन्ट भनेको छु? मोमेन्ट भन्ने वर्ड आयो कि आएन भन त? क्वेसन सोध्ने भाइको म सर बुझी। मैले क्यालकुलेसन अफ शियर फोर्स भने, क्यालकुलेसन अफ एक्जियल फोर्स भने, मोमेन्ट भनेको छु भन त? अनि त्यो मोमेन्ट बाँकी, मोमेन्ट भन्ने क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट भन्ने बाँकी छ कि छैन? छैन, बाँकी छ होला नि हैन? मोमेन्ट भन्ने बाँकी छ भनेपछि हामीले फोर्स हेर्दाखेरि फोर्सकै मात्रै न्युमेरिकल भ्यालु हेर्नु पर्यो नि, मोमेन्ट त हेर्न मिलेन नि त, होइन र? बुझिन्छ है? हामीले मोमेन्ट बाँकी नै छ भन्न खोजेको। इफेक्ट त गरेको, इफेक्ट गरेर नै रियाक्सन आएको, नभए किन रियाक्सन आउँथ्यो र? तर मोमेन्ट भन्ने चिज बाँकी नै छ भने मोमेन्ट हेरिराख्न परेन। अहिले हामीले हेर्ने भनेको के हो त, फोर्स भनेको छ भने एक्जियल छ भने होरिजोन्टल एक्सिसबाट पास हुने फोर्स हेर्न पर्यो, शियर फोर्स भनेको छ भने परपेन्डिकुलर फोर्स हेर्न पर्यो, बेन्डिङ मोमेन्ट भनेको छ भने मोमेन्ट हेरौँला पछि, अथवा परपेन्डिकुलर फोर्सले पनि मोमेन्ट दिन्छ कि त्यो पनि चेक गरौँला। ठिक छ, यहाँसम्म कुरा बुझियो? क्वेसन सोधेपछि बुझ्यो कि बुझिन पनि भन्दैन नि यार, कस्तो खालको विद्यार्थी हो? यो बुझ्यो सर। अब कि क्वेसन सोध्न भएन, सोधेपछि बोल्न चाहिँ पर्यो है, अगाडि बढ्ने कि नबढ्ने थाहै हुन्न अनि। ल, अब यसपछि एसी सम्मको भयो। एसी सम्मको के अरे बेन्डिङ मोमेन्ट आएर के अरे यो शियर फोर्स डायग्राम बनाइयो। यस सर, अब बनाएँ। सीबी मेम्बरलाई हेर त, सीबी मेम्बरलाई हेर्दाखेरि सी पोइन्टमा पनि 2.143 प्लस छ कि माइनस छ हेर त? त्यहाँ माइनस माइनस छ भनेपछि सी बी मेम्बर, सी को बी को लागि चाहिँ तल जानु पर्यो नि, यो 2.143। यो प्लट गर्दाखेरि हामीले एउटा ग्राफमा प्लट गर्छौँ है। ग्राफमा भन्न खोजेको, यदि ग्राफमा प्लट गर्ने हो भने एउटा स्केलमा चुज गर्छौँ। जस्तै 1 किलोन्युटन भनेको 1 सेन्टिमिटर भयो भने हामी यहाँबाट एबाट 2.857 सेन्टिमिटर जान्थ्यौँ माथि। त्यस्तै सीबाट तलपट्टि 2.143 सेन्टिमिटर जान्थ्यौँ। सीदेखि बीमा नि के छ 2.143 छ भनेपछि सी टु बीमा के छ, कन्स्ट्यान्ट छ। किनभने अघि नै मैले यहाँनिर डिफाइन गरिसकेँ माथि, पोइन्ट लोडले दिने एक्जियल के अरे शियर फोर्सको भ्यालु सधैँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यो सधैँ कन्स्ट्यान्ट हो भनेपछि यसरी हो माइनस भयो, यसरी हो प्लस भयो। यसलाई हामीले के भन्छौँ यतापट्टि, यो एसएफडी लेखेको छु नि मैले, यसलाई शियर फोर्स डायग्राम भन्छौँ हामीले। भयो यहाँसम्म? ठिक छ होइन सर? हजुर, त्यो -2.143 को बनाएको छ नि, त्यसलाई त्यो उत्रै देख्यो नि के हुँदैन एक्जाममा त? के फरक पर्दैन, सकेसम्म अलिक सानो बनाऊ, उत्रै देखियो नि के फरक पर्दैन। यो यहाँनिर न्युमेरिकल भ्यालु चाहिँ लेख्न पर्यो के है। हुन्छ। ल, अब यहाँनिर हेर त, यो सी पोइन्टमा चाहिँ यदि यो साँच्चीकै स्केल थियो भने, स्केलमा हामीले प्लट गरेका थियौँ भने यो चाहिँ 2.143 सेन्टिमिटर हुन्थ्यो। यदि 1 सेन्टिमिटर भनेको 1 किलोन्युटन हो भने यो भनेको 2.143 सेन्टिमिटर हुन्थ्यो। यो माथिको चाहिँ 2.857 सेन्टिमिटर हुन्थ्यो। यो टोटल डिस्टेन्स कति हुन्छ भन त? यो हाइट कति हुन्थ्यो होला? यो लेन्थ 4.99 कति? 4.99 कहाँ 4.99 हुन्छ यार? यो 7 र 3 0 भइहाल्यो, 9 र 5 र 9 1 0 भयो, 9 0 भयो, 5 भएन? 5 हो गया।
5 भयो हैन 5 यो 5 किन देखाएको होला थाहा छ अनि के देखाउँछ भन्दा यहाँ त्यो तिम्रो 10 ले यो लगाएको सी थियो सी जोइन्टमा एक्सटर्नली एउटा 5 किलोमिटरको लोड थियो भन्न खोजेको हो के हेर त क्वेशनमा एट पोइन्ट सी मा चाहिँ 5 किलोमिटर लोड आएको छ कि छैन छ सर छ अनि यो ए मा भएको 2.857 भनेको यहाँ कुनै एउटा फोर्सको भ्यालु चाहिँ 2.857 छ भनेको हो के हेर त माथि छ कि छैन रिएक्सन एट पोइन्ट ए 2.857 छ सर त्यस्तै यहाँनिर यो बी पोइन्टमा आएको 2.143 भनेको रिएक्सन एट पोइन्ट बी अथवा यसमा बी पोइन्टमा कुनै एउटा फोर्स आएको छ त्यो भनेको 2.143 हो हेर त छ बुझिन्छ छ हो यसरी डायग्राम हेरेर पनि हामीले एन्सर चाहिँ सिधै पत्ता लगाउन सकिन्छ भन्न खोजेको मिलेको छ कि छैन चेक गर्न सक्छौँ हामीले ल यहाँसम्म केही छ भने सोध एक्सियल के अरे सियर फोर्ससम्म भयो त्यसो भने क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट जाम बेन्डिङ मोमेन्टको साइन कन्भेन्सन हामीलाई स्यागिङ चाहिँ पोजिटिभ हो सिधै यसरी लेखिदेऊ है त्यो माथि मैले बनाएको बुझ्छु बुझ्दैन त्यो सिम्बल यसरी लेखिदिने यो भनेको के हो त भने स्यागिङ मोमेन्ट हो स्यागिङ मोमेन्टमा पनि के भयो त भन्दा यदि लेफ्ट पार्टमा हो भने क्लकवाइज पोजिटिभ हो लेफ्टतिरबाट क्याल्कुलेसन सुरु भएको छ भने राइटतिरबाट क्याल्कुलेसन गर्दै आएको छ भने यो एन्टी क्लक पोजिटिभ लिनु पर्यो सिम्बल यही हो यसरी हामीले प्लस मानेका छौँ यो भनेको स्यागिङलाई लिँदा हुन्छ अब दुईटैलाई सम्झिराख्न पर्दैन यसको ठ्याक्कै उल्टो के हुन्छ नेगेटिभ हुन्छ भनेर बुझ्दा पनि हुन्छ लेफ्टतिरबाट क्लकवाइज छ भने पोजिटिभ राइटतिरबाट सेक्सन मानेको छ भने अथवा राइटतिरबाट क्याल्कुलेसन गर्दै गर्दै आएको छ भने एन्टी क्लकवाइज पोजिटिभ बुझियो यो माथि जस्तो कन्सेप्ट भएन सर हजुर माथिको जस्तै कन्सेप्ट भएन त त्यही हो माथि फोर्स थियो अहिले यो के अरे मोमेन्ट भयो कि ल अब यहाँ हेर त सेक्सन फेरि अर्को मानिराख्न पर्दैन हामीले माथिको फिगरमा चाहिँ मानिसक्यौँ नि यहाँ यो फिगरमा मानेकै कुरालाई लिँदा हुन्छ अब क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट भन्यौँ अब फर मेम्बर एसी एसी मेम्बरमा हेर त एसी मेम्बर भनेको यो पोइन्टमा 1 सेक्सनमा बसेर मोमेन्ट लिन पर्यो मोमेन्ट लिँदाखेरि के भयो त भन्दा यो एक्सिसबाट पास भयो 8.66 त होरिजन्टल भइहाल्यो तर यो 2.857 ले त मोमेन्ट दिन्छ नि भनेको हामीले इन्टु x1 गर्न पर्यो यसले कता घुमाउँछ क्लकवाइज घुमाउँछ क्लकवाइज त के हो त लेफ्ट पार्टबाट क्याल्कुलेसन गर्दै आउने हो भने क्लकवाइजले हामी के मान्छौँ पोजिटिभ मान्छौँ भनेपछि यो 2.857 इन्टु x1 भयो यो कुरा बुझ्यौ बुझेनौ बुझ्यो बुझ्यो नि अब यहाँनिर हेर्दा अघि यहाँ के थियो हेर्दा यहाँ x1 ले सियर फोर्समा x1 को भ्यालुले के फरक पार्थ्यो त केही पनि फरक पारेको थिएन तर त्यहाँ x1 आउँदो रहेछ नि त भनेको यो इक्वेसन कस्तो हो त भन्दा y = mx + c टाइपको भयो कि भएन c ओरिजिनबाट पास भएको 0 भयो y = mx टाइपको भयो कि भएन भन त भयो त्यो भन्नुको अर्थ के हो त भन्दा यो सधैँ के हो त भन्दा यो पोइन्ट टोटलले दिने बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ स्ट्रेट लाइन हुन्छ भन्न खोज्यो एउटा पोइन्ट यहाँनिर आयो अर्को पोइन्ट यहाँनिर आयो अर्को पोइन्ट यहाँनिर आएको छ भने यसरी स्ट्रेट लाइनले जोड्न पर्यो भन्न खोज्यो कर्वले जोड्न पाइएन यसरी चाहिँ किन भन्दा यसले इक्वेसन त्यस्तै दिएको छ स्ट्रेट लाइनको इक्वेसन दिएको छ भनेपछि कुनै पनि दुईटा अथवा तीनटा पोइन्टलाई जोड्दाखेरि के गर्न पर्यो स्ट्रेट लाइनले जोड्न पर्छ भन्ने हो किनभने पोइन्ट टोटलले दिने बेन्डिङ मोमेन्ट डायग्राम अलवेज के हुन्छ त भन्दा स्ट्रेट लाइनको इक्वेसन टाइपको हुन्छ कुरा बुझियो ठीक छ हैन अब लिमिट पुट गरौँ त लिमिट भनेको एउटा पोइन्ट ए मा हो अर्को पोइन्ट सी सम्म भनेपछि एउटा एन्ड पोइन्ट पुट गर अब यहाँनिर कति लिमिट पुट गर्ने भन्ने हो क्या 1 2 3 कतिको चाहिँ हामी डिफरेन्सेस कतिको चाहिँ हामी त्यो के भन्छ त्यसलाई इन्टरभलमा जाने भन्ने हो अब यहाँनिर मैले एउटा तीनटा पोइन्ट लिए एउटा इनिशियल पोइन्ट लिए एउटा मिड पोइन्ट लिए अर्को इन्ड पोइन्ट लिए अब तिम्रो चाहिँ के गर भने अब 1 मिटरको इन्टरभलमा जाने हो भने जति हामीले इन्टरभल सानो गर्यो त्यति नै के हुन्छ राम्रो खालको कर्भ भन्ने न हो राम्रो खालको डायग्राम भन्ने न हो तर हामीले ठ्याक्कै स्ट्यान्डर्ड के गर भने एउटा इनिशियल एउटा मिड अर्को इन्ड पोइन्ट गर के भनेको स्टार्टिङ पोइन्ट भनेको ए हो 0 पुट गर यहाँ 0 पुट गर त 0 भइहाल्यो अनि त्यसपछि मिडमा भनेको 1.5 हो यसलाई इन्टु 1.5 गर 4.286 आउँछ होला अर्को इन्ड पोइन्ट भनेको के हो त इन्टु 3 गर 8.571 पोजिटिभ आयो ठीक छ यहाँसम्म ठीक छ सर ल फर बीसी मेम्बर अब बीसी मेम्बरको लागि हेर त
बीसीमा यहाँनिर बस्ने हो भने बीसीको लेफ्ट लिने हो भने क्लकवाइज पोजिटिभ हो। बीसीमा कुन कुन मोमेन्ट छ हेर त, एक्सटर्नली एउटा 8.571 मोमेन्ट छ बीसीमा। सिबीमा भनौँ न, हामीले x2 यताबाट मानेका छौँ, त्यो कति छ त भन्दा 8.571 अलरेडी मोमेन्ट छ, त्यो के छ क्लकवाइज छ, त्यसले पोजिटिभ दिने भयो। अर्को त्यहाँ फोर्स पनि छ, फोर्स त के दिने भयो भन्दा यसले एन्टी क्लक दिने भयो भन्दाखेरि यहाँ कति आयो हेर त 8.571 माइनस कति छ 2.143। बुझिन्छ कुरा? यस सर। ल अब लिमिट पुट गर, 0 पुट गर, अनि मिड भनेको 2 मिटर छ 2 पुट गर, त्यसपछि अर्को इन्ड पोइन्ट पुट गर, एन्सर निकाल। ल कति आउँछ हेर त, x2 मा 0 राख्दा 8.571, सी पोइन्टमा माथि नि के दियो एउटै आउनुपर्छ हैन, 2 पुट गर 4.28585, अनि 4 राख्दाखेरि 0 आयो, 0 आउनै पर्यो किनभने यहाँ मोमेन्ट के हुन्छ 0 हुन्छ। ल भयो यहाँसम्म? भयो सर। ल अब यसको चाहिँ पोजिटिभ भ्यालु तल, नेगेटिभ भ्यालु माथि। ल पुट डायग्राम बनाऊ। एमा मोमेन्ट कति छ हेर त, एमा कति छ मोमेन्ट? 0 छ। अनि यसरी सिधै गरिदियो हुन्छ है। यो कस्तो गर्ने, यो स्लोप एउटै हो नि, यो एउटै इक्वेसन छ, एउटै स्लोप, सिधै सी पोइन्टको प्लट गरिदिने, यसरी स्ट्यान्ड ड्र गरिदिने, अनि पछाडि हामीले यसरी गरौँला भन्न खोजेको यस्तो के, यो बिचको गरेर राख्न पर्दैन के भन्न खोजेको, सिधै यसरी लेखिदियो हो। यहाँ बिचको कति 1.5 मिटर र पछि भ्यालु लेखिदियो हुन्छ, यहाँनिर कति छ 4.286 भनेर पछि लेखिदियो हुन्छ कि सिधै लाइन तानेर, किनभने स्लोप एउटै हो नि, इन्ड पोइन्ट एउटै हो भने सिधै लेखिदिने कि यसरी। बुझिन्छ कुरा? सर भनेपछि मिड पोइन्ट ननिकाल्दा नि निक्लिन्छ। मिड पोइन्ट ननिकाल्दा नि निस्किहाल्छ नि तिम्रो। यसरी यो एउटै स्लोप छ भने त यो हाइट थाहा छ, यो 0 छ भने यो हाइट निकाल्न सक्दैनौँ हामीले आफै। यो भनेको यो 0 हो, 0 प्लस यो बाई डिभाइडेड 2 गर न, एन्सर आइहाल्छ नि मिड पोइन्टमा। ठिक छ? यस सर। ल अब त्यसपछि यतापट्टिको बीसीको पनि त्यही गर, बीसीमा यसरी जोड। यो भनेको पोजिटिभ भयो 8.571 हो, यहाँ बिचको चाहिँ 4 मिटरमा लेखिन्, यसको यो प्लस डिभाइडेड 2 गर्दा एन्सर त्यति नै आउँछ हैन। पछि देखाए नि हुन्छ कि त्यो चाहिँ के फरक पर्दैन, किनभने स्लोप एउटै हो नि त। ल यो गर्दै यो कति हो त 4.285, यसलाई हामीले के भन्छौँ बेन्डिङ मोमेन्ट डायग्राम भन्छौँ। ल यो क्वेसनलाई यसरी गर्न पर्यो। बुझियो कुरा? बुझेँ सर। अब सुरुमा अलिकति गाह्रो लाग्छ, पछि चाहिँ सजिलो भइहाल्छ है। सुरुमा अलि आज तिमीहरूले प्र्याक्टिस गर यसलाई। आज हामीले